ल भयो म चाहिँ रिभाइज गर्दै गर्छु आजको टपिक अहिले एकछिनमा स्टार्ट हुन्छ अस्तिको कुरा यसो छलफल गर्दै गरौँ न हैन नयाँ कुरा एकछिनमा स्टार्ट गरौँ हामीले अस्ति नै योभन्दा अगाडिको क्लासहरुमा चाहिँ हामीले न्यूमेरिकल डिफरेन्सिएसन भनेर एउटा च्याप्टर पढ्यौं हैन न्यूमेरिकल डिफरेन्सिएसन एन्ड इन्टिग्रेसन भन्ने च्याप्टर हामी 4 मा छौं हैन हामीले अगाडि चाहिँ कस्तो टाइपको पढ्यौं भन्दा हामीलाई चाहिँ एउटा टेबल दिएको हुन्छ हैन डाटाहरु दिएको हुन्छ अनि त्यसबाट चाहिँ हामीले कुनै डेरिभेटिभ चाहिँ निकाल्नु पर्ने हुन्छ हैन त्यो फंक्सनको डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ र आज हामी के गर्छौं भन्दा अब त्यही न्यूमेरिकल मेथड लगाएर हामीले चाहिँ इन्टिग्रेसन पनि गर्न सकिन्छ है जसरी हामीले डेरिभेसन गर्यौं हैन अस्ति चाहिँ हामीले डेरिभेसन निकाल्यौं हैन फर्स्ट डेरिभेटिभ पनि निकाल्यौं सेकेन्ड डेरिभेटिभ पनि निकाल्यौं हैन त्यसको दुईटै फरक फर्मुलाहरु थियो हामीसँग हैन dy/dx भनेको फर्स्ट डेरिभेटिभको फर्मुला थियो हैन 1/h अनि यस्तो ब्र्याकेटमा थियो हैन त्यो तपाईहरुलाई याद छ होला सजिलो छ त्यो फर्मुला हैन त्यसैगरी सेकेन्ड डेरिभेटिभको फर्मुला पनि आएको थियो हैन र आज हामीले के गर्छौं भन्दा हामी चाहिँ आज इन्टिग्रेसनको चाहिँ हामी अब फर्मुला निकाल्छौं हैन त्यसपछि इन्टिग्रेसनको हामीले हिसाबहरु गर्छौं है अनि अब कम्पेरिजन गर्ने हो भने एक्जाममा चाहिँ यो इन्टिग्रेसनको चाहिँ सोधिरहेको हुन्छ है म्याक्सिमम इन्टिग्रेसनको सोध्छ हैन कहिलेकाहीँ चाहिँ दुईटैको 5 मार्क्समा आउँछ दुईटै हैन 5 मार्क्समा चाहिँ डेरिभेटिभ 5 मार्क्समा इन्टिग्रेसन सोध्छ कहिले यदि 10 मार्क्समै सोध्नु पर्यो भने इन्टिग्रेसन सोध्छ है म्याक्सिमम धेरै जाँच चाहिँ इन्टिग्रेसनको हुन्छ है त्यसैले अब इन्टिग्रेसन चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ है त्यो एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने इन्टिग्रेसन अलि बढी धेरै आइरहेको छ है मैले यसो क्वेशन ब्याङ्कहरु हेर्दाखेरि इन्टिग्रेसन धेरै आइरहेको छ पहिला हामी आज के गर्छौं भन्दा इन्टिग्रेसनको पहिला हामी डेरिभेसन गर्छौं अनि यसको फर्मुला निकाल्छौं हैन अनि फर्मुला निकालिसकेपछि अनि त्यसलाई चाहिँ एप्लाई गरेर हामीले इन्टिग्रेसन चाहिँ गर्छौं है म्याथमा गरेको छौं नि हैन इन्टिग्रेसन त धेरैलाई याद छ होला हैन ल आजको अनि हामी एउटा डेरिभेसन गर्छौं त्यो डेरिभेसन चाहिँ अलि इम्पोर्टेन्ट जस्तो छ है हैन नत्र अब न्यूमेरिकल मात्र आउँछ भन्ने हुन्थ्यो हैन तर यो डेरिभेसन चाहिँ अब अरु युनिभर्सिटीमा चाहिँ आइराको हुन्थ्यो एकदम हैन तपाईहरुको मैले देखाएको छैन देख्न त तर अब आउन पनि सक्छ है किनभने अरुमा आइराको छ यो डेरिभेसन चाहिँ अलि इम्पोर्टेन्ट छ है आज त्यसैले कपी राख्नु होला है हैन राम्रोसँग बुझेर यो डेरिभेसन खासै गाह्रो छैन सजिलो छ यो न्युटन कोट्स फर्मुला भन्ने हो के एउटा है आज हामीले त्यो गर्छौं त्यो डेरिभेसन हैन त्यो कहिलेकाहीँ आउन सक्छ त्यो त्यसैले आज म गराउँछु हैन अनि त्यसबाट चाहिँ हाम्रो फर्मुलाहरु डिराइभ हुन्छ अनि फर्मुला डिराइभ भइसकेपछि हामीले त्यसपछि क्वेशनहरु गर्छौं इन्टिग्रेसनको है ल अब हामी बिस्तारै सुरु गरौँ है फर्स्टमा अब इन्टिग्रेसन भनेको तपाईहरुलाई थाहा छ हैन इन्टिग्रेसन कस्तो हुन्छ जस्तो एउटा आई भनेको एउटा इन्टिग्रेसन छ यस्तो टाइपको क्वेशनहरु तपाईहरुलाई a to b fx यस्तो टाइपको इन्टिग्रेसन तपाईहरुले म्याथमा पढ्नुभयो होला हैन यस्तो टाइपको इन्टिग्रेसनलाई भन्छ डिफाइनाइट इन्टिग्रल भन्छ है डिफाइनाइट इन्टिग्रल भनेको यस्तो a र b भनेको एउटा कुनै डेफिनाइट भ्यालु हो हैन यो अब जति पनि हुन सक्छ a र b हैन 1 र 2 हुन सक्छ -1 र 1 हुन सक्छ हैन कुनै डिफाइनाइट भ्यालु भित्र हामीले इन्टिग्रेसन गर्यौं भने त्यो फंक्सनको इन्टिग्रेसन गर्यौं भने त्यसलाई भनिन्छ यसलाई के भन्छ त डिफाइनाइट इन्टिग्रल भन्छ हैन यस्तोलाई हैन यदि यहाँ माइनस इन्फिनिटी देखि इन्फिनिटी छ भने त्यसलाई चाहिँ इन्फाइनाइट भन्छ हैन डिफाइनाइट भनेको यहाँ डिफाइन्ड भ्यालुमा चाहिँ हाम्रो हैन a र b भनेको कुनै भ्यालु हुन सक्छ हैन डिफाइन्ड भ्यालु हैन डिफाइन्ड भ्यालु भित्र हामीले इन्टिग्रेसन गर्यौं भने त्यसलाई भन्छ डिफाइनाइट इन्टिग्रल भन्छ यो म्याथमा पनि हामीले पढेको होला सायद हैन अब यो डिफाइनाइट इन्टिग्रलले चाहिँ हाम्रो के कुरा रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो कुरा पनि हामीले सायद पढिसक्यौं छ है यो हामीले प्लस 2 तिर पनि पढ्यौं होला यो कुरा हैन यो भनेको यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि डिफाइनाइट इन्टिग्रलले जस्तो यो fx को हामीले इन्टिग्रेसन गरिरहेका छौं हैन यो x भयो x एक्सिस हैन यो y एक्सिस है यो कुरा चाहिँ बुझ्न जरुरी छ है यो धेरैलाई त थाहा छ होला यो हैन पहिल्यै पढिसकेको कुरा हो हैन यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो डिफाइनाइट इन्टिग्रलले fx भन्ने एउटा जस्तो एउटा यो सपोज गरौँ यस्तो एउटा कर्व छ हैन यो fx कर्व हैन यो fx कर्व छ हैन यसको चाहिँ यो म रिप्रेजेन्टेसन गर्दैछु है यसले के रिप्रेजेन्ट गर्छ भन्दा यो चाहिँ a भयो हैन यो चाहिँ b हैन डिफाइनाइट इन्टिग्रलले चाहिँ हाम्रो के देखाउँछ भन्दा इट रिप्रेजेन्ट्स द एरिया बाउन्डेड बाइ
x इक्वल्स टु a टु x इक्वल्स टु b हैन। x इक्वल टु a देखि x इक्वल टु b सम्म चाहिँ b सम्मको एरियालाई चाहिँ हामीले यो डिफाइनाइट इन्टिग्रलले चाहिँ रिप्रेजेन्ट गर्छ हैन। यो हामीले म्याथमा पनि यो कन्सेप्ट पढेको सायद हैन, म्याथमा पनि छ यो हैन। यसले के रिप्रेजेन्ट गर्छ त यहाँ लेखिदिन्छु है। इट रिप्रेजेन्ट्स, यो इन्टिग्रलले के निकाल्छ भन्दाखेरि हाम्रो इट रिप्रेजेन्ट्स एरिया हैन। यो भित्रको जति एरिया हुन्छ यसको भ्यालु पनि त्यति नै हुन्छ क्या है। यो एरिया हामीले हैन, यो x इक्वल्स टु a देखि लिएर x इक्वल टु b सम्म चाहिँ अब जति एरिया इन्क्लोज हुन्छ हैन, यो भित्र यो एरियालाई चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्छ हैन। यहाँ जे भ्यालु आउँछ त्यो चाहिँ योसँग बराबर हुन्छ। इट रिप्रेजेन्ट्स एरिया, इट रिप्रेजेन्ट्स एरिया इन्क्लोज्ड by fx inside interval, म्याथमा पनि यो कन्सेप्ट आएको होला है मैले सायद। x इक्वल टु a देखि लिएर एन्ड x इक्वल्स टु b हैन, a देखि b सम्मको हैन fx को जति एरिया चाहिँ इन्क्लोज हुन्छ त्यो यसको भ्यालु हुन्छ है हैन। यो कन्सेप्ट चाहिँ अब पछि पनि चाहिन्छ है, त्यसैले फर्स्टमै भनेको हैन। यो भित्र जति एरिया हुन्छ, जस्तो यहाँ यदि a को भ्यालु 2 छ, यहाँ 3 छ भने यहाँ कति हुनुभयो, यहाँ 2 देखि 3 सम्म जति एरिया इन्क्लोज हुन्छ त्यो भनेको के हुन्छ त, यो डेफिनाइट इन्टिग्रल हुन्छ है। ल यो कन्सेप्ट चाहिँ थाहा भइसकेपछि ल अब तपाईहरुलाई एउटा म रिभ्यू गर्छु है। पहिला गरेको कुरा चाहिँ कतिको याद छ भनेर एकचोटी रिभ्यू गरौँ है। यो रिभ्यू गर्यो भने अझै सजिलो हुन्छ है पछि। जस्तो तपाईहरुलाई यस्तो क्वेशन आउँछ कि आउँदैन म सोध्छु है। 1 2 यस्तो छ x स्क्वायर dx। ल यो सिम्पल क्वेशन हो। यस्तो क्वेशन चाहिँ म्याथमा धेरै गरिसक्नु होला हैन। 1 देखि 2 सम्म हैन इन्टिग्रल हैन, डिफाइनाइट इन्टिग्रलको क्वेशन हो हैन। यस्तो क्वेशन गर्नलाई हामी के गर्थ्यौं भन्दाखेरि ल यसलाई चाहिँ रिभ्यू जस्तो है। यो पहिला के गर्थ्यौं, यसको इन्टिग्रेसन निकाल्थ्यौं हैन। यसको इन्टिग्रेसन निकाल्न त आउँछ होला हैन। x स्क्वायर छ भने x को पावर बढ्छ हैन, x क्यूब हुन्छ डिवाइडेड बाइ पावरमा जति छ त्यति नै हुन्छ हैन। यो त सबैलाई थाहा छ हैन। यसको x स्क्वायर को इन्टिग्रेसन गर्न त आउँछ होला सबैले हैन। पावरको चाहिँ एकले बढ्छ अनि त्यतिले नै डिवाइड हुन्छ हैन। जति पावरमा छ त्यति चाहिँ हाम्रो बेसमा यहाँ तल हुन्छ हैन, डिनोमिनेटरमा। अनि अब 1 र 2 चाहिँ के गर्नु पर्थ्यो हामीले, यस्तो गरेर हामीले के गर्थ्यौं 1 र 2 गर्थ्यौं हैन। यसरी गर्थ्यौं हैन। यो हिसाब यसरी आयो भने चाहिँ हामीले के गर्थ्यौं, ल अब हामीले के गर्थ्यौं, यो पहिला 2 राख्थ्यौं हैन, x को भ्यालु 2 राखेर अनि त्यसपछि 1 राख्थ्यौं अनि तिनी दुईटालाई चाहिँ घटाउँथ्यौं हैन। कसरी गरिन्थ्यो भन्दा पहिला के गरिन्थ्यो, x को भ्यालु 2 राखिन्थ्यो हैन, 2 क्यूब बाइ 3 माइनस अब 1 राखिन्थ्यो हैन। पहिला चाहिँ माथिको राखिन्छ त्यसपछि तलको राखिन्छ हैन। सबैलाई थाहा छ यो त, किनभने म्याथमा यो आइसक्यो 1 क्यूब बाइ डिवाइड बाइ 3 हैन। पहिला 2 राखिन्छ त्यसपछि 1 राखिन्छ हैन। ल अब यो गर्दाखेरि कति हुने भयो, 2 को पावर 3 भनेको 8 हुने भयो हैन। 8 बाइ 3 माइनस 1 बाइ 3, यो भनेको कति हुने रहेछ 7 बाइ 3 हैन। यो चाहिँ रिमाइन्ड गरेको है। यसरी गरिन्थ्यो हैन हामीले यस्तो हिसाब आउँदाखेरि हैन। अब 7 बाइ 3 भनेको के हो भन्दाखेरि यसलाई चाहिँ तपाईहरुले एनालाइसिस गर्नुभयो भने 7 बाइ 3 भनेको हाम्रो एरिया इन्क्लोज्ड इनसाइड द, यो जस्तो यो x स्क्वायर भन्ने यो कर्व छ भने 1 देखि 2 हैन, भनेपछि यो 1 मानौं, यो चाहिँ 2 हैन। भनेपछि यो एरिया कति रहेछ त, यो भित्रको एरिया 7 बाइ 2 रहेछ हैन। 7 बाइ 3 युनिट रहेछ क्या हैन। यसरी चाहिँ हामीले एनालाइसिस गर्न सकिन्छ। यो 7 बाइ 3 भनेको यो एरिया हो के खासमा हैन। एरिया इनसाइड द इन्क्लोज्ड बाइ द फंक्सन हैन बिट्विन x इक्वल्स टु 1 एन्ड x इक्वल्स टु 2 हैन। यो एरिया कति आउँछ 7 बाइ 3 आउँछ है। यो एरिया चाहिँ यसरी निकाल्न सकिन्छ है। ल हामीले अब यो रिमाइन्ड यो धेरैलाई आउँछ हैन यस्तो हिसाब। अब यो त हाम्रो एनालाइटिकल मेथडबाट भयो हैन। यो त हामीले हिसाब गरेर भयो। हामीले अब आज गर्ने भनेको हामीले चाहिँ न्यूमेरिकल मेथडबाट गर्ने हो हैन। यो त हाम्रो फर्मुलाबाट गरिरहेका छौं हैन हामीले। यो चाहिँ एनालाइटिकल मेथड हो यस्तो भनेको हैन। अब हामीले चाहिँ न्यूमेरिकल मेथडबाट कसरी गर्ने यस्तो टाइपको हिसाबलाई हैन, यस्तो क्वेशनलाई न्यूमेरिकल मेथड लगाएर कसरी गर्न सकिन्छ त्यो हाम्रो आजको टपिक हो है। ल यो चाहिँ हामीले खाली मैले रिभ्यू मात्र गरेको है। अब यो लेख्नु है, यो अब इम्पोर्टेन्ट डेरिभेसन चाहिँ एउटा हैन। यो डेरिभेसन चाहिँ पछि हामीलाई अरु फर्मुलाहरु निकाल्न पनि चाहिन्छ है। त्यसैले अब यो पहिला चाहिँ यहाँ बुझ्नु अनि चाहिँ बिस्तारै कपीमा पनि लेख्दै गर्दा हुन्छ है सफासँग। आज हामी डिराइभ गर्ने भनेको हाम्रो छ टपिक न्यूटन कोट्स मेथड
मेथड अफ इन्टिग्रेसन। आज हामीले चाहिँ यसको न्युटन कोट मेथड, न्युटन कोट्सको फर्मुला चाहिँ डिराइभ गर्छौँ है। अब तपाईँहरूलाई इक्जाममा चाहिँ कसरी सोध्न सक्छ भन्दा, यो अरू युनिभर्सिटीमा एकदम आइरहेको क्वेसन हो, यो एकदम वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ मानिन्छ होइन। तर हाम्रो तपाईँहरूको पूर्वाञ्चलमा चाहिँ खासै मैले देखाएको छैन, तर सोध्न पनि सक्छ है यो होइन। न्युटन कोट्सको हामीले इन्टिग्रेसनको फर्मुला चाहिँ हामीले आज डिराइभ गर्छौँ होइन। ल इन्टिग्रेसनको फर्मुला है, डिराइभ द न्युटन कोट्स फर्मुला भनेर सोध्न सक्छ होइन। त्यो गर्दाखेरि हामीलाई 5 मार्क्समा आउन सक्छ है। ल खासै गाह्रो केही पनि छैन, हामीलाई खालि इन्टिग्रेसन गर्न आउनुपर्छ, त्यति नै हो होइन। अनि न्युटनको फर्मुला याद हुनुपर्छ अगाडिको होइन, त्यो फरवर्ड डिफरेन्सको फर्मुला याद हुनुपर्छ, त्यति गरेर हामीलाई पुग्छ है। ल यसको चाहिँ अब डेरिभेसन चाहिँ बुझेर गर्नु होला है, कि कहीँ बुझेन भने मलाई सोध्दा हुन्छ है। स्टेप कुनै स्टेप चाहिँ बुझेन भने मलाई सोध्दा भयो है। ल फर्स्टमा हामी सपोज गरौँ लेट y इक्वल्स टु fx, एउटा चाहिँ फङ्सन छ होइन। हामीसँग एउटा फङ्सन छ fx बी एनी फङ्सन है। यो बुझेर चाहिँ डेरिभेसन गर्नु होला है, कुनै स्टेपमा चाहिँ झुकियो भने मलाई सोध्दा हुन्छ है। एन्ड ल लेट y इक्वल्स टु fx भन्ने एउटा फङ्सन छ, एन्ड जस्तो हाम्रो अब y नट भनेको हाम्रो f(x नट) हो है। भन्नु मतलब fx को ठाउँमा x नट राख्दाखेरि हाम्रो y नट आउँछ होइन। y1 भनेको कसरी आउँछ त, x को ठाउँमा x1 राख्दाखेरि हाम्रो y1 आउँछ होइन। त्यसै गरी अब y2 कसरी आउँछ त, fx2 आउँछ होइन। fx भनेको एउटा फङ्सन छ, हाम्रो y नट भनेको यसरी चाहिँ सपोज गरौँ है। त्यसै गरी अब yn भनेको कति होला त, त्यसो भए fxn होला होइन। x नट राख्दाखेरि y नट आउँछ, x1 राख्दाखेरि y1 आउँछ, x2 राख्दाखेरि y2 आउँछ। यो चाहिँ आउटपुट हो, यो चाहिँ इनपुट हो होइन। हामीले इनपुट y नट दिँदाखेरि आउटपुट y नट आउँछ होइन। ल यो चाहिँ यस्तो हाम्रो एउटा पहिला एउटा मान्यौँ है, एउटा डेरिभेसनमा चाहिँ फर्स्टमा हामीले एउटा फङ्सन मान्यौँ होइन, एन्ड y नट चाहिँ यसरी मान्यौँ होइन। अब वेयर हाम्रो के हुन्छ त, xn इक्वल्स टु x नट प्लस nh हुन्छ है। यो कसरी हुन्छ अब यता हेरौँ है। यो भन्न खोजेको के हो भन्दाखेरि, माथिको यसले चाहिँ भन्न खोजेको भनेको हाम्रो यो डाटा हो क्या होइन। जस्तो x नट राख्दाखेरि हाम्रो कति आउँछ, y नट आउँछ है। यो इक्जाममा बनाउनु पर्दैन है, मैले बुझाउनुलाई गर्दैछु यो टेबल होइन, यो लेख्दा हुन्छ। अब यो भन्न खोजेको खासमा के हो भन्दाखेरि यस्तो टेबल हो होइन। x को ठाउँमा x नट राख्दा y नट आउँछ, x1 राख्दा y1 आउँछ, x2 राख्दा y2 आउँछ होइन। त्यसै गरी xn राख्दा कति आउँछ, yn आउँछ होइन। यसले चाहिँ भन्न खोजेको कुरा यस्तो हो है होइन। ल अब xn इक्वल्स टु x नट प्लस nh कसरी हुन्छ हेरौँ है। वेयर x नट इक्वल टु, अब हेरौँ h भनेको त यो x नट र x1 को चाहिँ इन्टरभल हो होइन। यो बिचको डिफ्रेन्सलाई हामी h भन्छौँ होइन। हामीले अस्ति हिसाब गर्दाखेरि पनि त्यही गरेको होइन। h भनेपछि x1 भनेको कति हुँदो रहेछ, यो बुझाउनु है। x1 भनेको कति होला, x1 भनेको x नट प्लस h होला होइन। x नटमा h जोड्दाखेरि x1 आउँछ होइन। त्यसै गरी अब x2 भनेको कति हुन्छ, x2 भनेको कति हुन्छ, x नट प्लस 2h हुन्छ होइन। 2h गर्दाखेरि x2 आउँछ। त्यसै गरी अब xn हुँदा कति होला लास्टको होइन। अब 1 2 भनेपछि xn भनेपछि x नट प्लस nh होइन। भनेपछि यो कसरी आयो होइन। xn भनेको कति हुन्छ त, लास्टको भ्यालु भनेको x नटमा nh जोड्दाखेरि जति आउँछ त्यो भनेको xn को भ्यालु हुन्छ होइन। यो चाहिँ गर्नु पर्दैन, लेख्नु पर्दैन, खालि मैले बुझाउँदा है। xn इक्वल्स टु x नट प्लस nh कसरी आयो होइन। xn भनेको चाहिँ लास्ट भ्यालु है, यो लास्ट भ्यालु हो। x नट भनेको चाहिँ फर्स्टको भ्यालु हो। h भनेको चाहिँ यो इन्टरभल होइन, यो x1 र x नटको बिचको डिफ्रेन्स हो होइन। हामीले चाहिँ यो हिसाबमा गर्दै आएको छ। ल यति भइसक्यो, xn इक्वल्स टु x नट प्लस nh हुन्छ है, यो थाहा भयो होइन। अब हामीले चाहिँ एउटा फर्मुला रिमाइन्ड गर्नुपर्छ है। ल बाई न्युटन, अब न्युटन फरवर्डको चाहिँ फर्मुला याद हुनुपर्छ है हामीलाई, किनभने न्युटन कोट्स फर्मुला निकालिरहेको छौँ होइन। न्युटन कोट्स भनेको न्युटनले नै पत्ता लगाएको हो यो फर्मुला होइन। उसले चाहिँ आफ्नै फर्मुला युज गरेर त्यसबाट डिराइभ गरेर अर्को निकालेको होइन। न्युटन फरवर्ड डिफरेन्स फर्मुला होइन। अब न्युटन्स फरवर्ड डिफरेन्स फर्मुलामा हाम्रो के हुन्छ त भन्दा, अब कतिलाई याद छ होइन, हामीलाई याद छ होला
फरवर्ड इन्टरपोलेसनमा हामीले कस्तो आएको त y इक्वल्स टु एफएक्स होइन y इक्वल्स टु एफएक्स लेख्न मिल्छ होइन अब फर्मुला कति थियो यसो रिमाइन्ड गरौँ है y नट थियो होइन प्लस सबैलाई थाहा छैन फर्मुला डेल्टा y नट होइन p इन्टु डेल्टा y नट प्लस अब कति हुन्छ यहाँ p इन्टु p माइनस 1 डिभाइडेड बाई कति हुन्थ्यो यहाँ 2 फ्याक्टोरियल हुन्थ्यो होइन डेल्टा स्क्वायर y नट होइन यही हुन्छ होइन प्लस अब कति हुन्थ्यो यहाँ p इन्टु p माइनस 1 रिमाइन्ड पनि गरौँ है यो न्युटन्स फरवर्ड डिफरेन्स एकदम चाहिँदो रहेछ होइन यो अगाडि हाम्रो डेरिभेसनमा पनि हाम्रो डिफ्रेन्सिएसन निकाल्दा पनि यो चाहिरहेको थियो यसमा पनि चाहिन्छ है यो ल p माइनस 2 होइन यही हो भने डिभाइड बाई यहाँ कति हुन्थ्यो 3 फ्याक्टोरियल हुन्थ्यो होइन 3 फ्याक्टोरियल अनि कति हुन्थ्यो डेल्टा होइन डेल्टा क्युब होला होइन यहाँनिर डेल्टा क्युब होइन यो फर्मुला हामीलाई सबैले थाहा छ होइन न्युटन फरवर्ड डिफरेन्स इन्टरपोलेसन फर्मुला हो होइन हामीले यसबाट क्वेसन पनि गरिदिनु ल अब हाम्रो p को भ्यालु कति हुन्थ्यो त यहाँ वेयर लेखौँ है वेयर p भनेको कति हुन्थ्यो त x माइनस x नट डिभाइड बाई h हुन्थ्यो होइन त्यो फर्मुला थाहा छ होइन हामीले ल अब यो भनेपछि x भनेको कति हुँदो रहेछ x भनेको x नट प्लस ph होला होइन यो होइन x नट भनेको x प्लस ph होला होइन यो यता गर्दाखेरि यसलाई मिलाउँदाखेरि योसम्म त केही पनि बुझ्नु परेन होइन यो खालि फर्मुला हो p को भ्यालु हामीले यसरी निकाल्थ्यौँ होइन p लाई चाहिँ x को फर्ममा राख्यौँ होइन यहाँसम्म केही पनि छैन फरवर्डबाट नै डिराइभ हुने हो क्या यो फर्मुला होइन न्युटन कोट्स भनेपछि यो न्युटनले नै डिराइभ गरेको भएर उसले आफ्नै फर्मुला युज गरेर अनि त्यसमा डेरिभेसन गरेको क्या आफैमा होइन त्यसलाई चाहिँ डेरिभेसन गरेर ल अब हामीले चाहिँ निकाल्नु पर्ने भनेको इन्टिग्रेसनको फर्मुला निकालिरहेको छौँ होइन यो याद गर्नु है ल अब इन्टिग्रेसन चाहिँ अब कसरी निकालिन्छ नाउ हामीले इन्टिग्रेसन कतिदेखि कतिसम्म निकालिरहेको छौँ भन्दाखेरि हाम्रो फर्स्ट भ्यालु कति छ x नट छ होइन लास्ट भ्यालु कति छ xn छ होइन सबैलाई थाहा छ नि x नट फर्स्ट भ्यालु हो xn लास्ट भ्यालु होइन हामीले टेबलमा पनि देख्न सक्छौँ होइन हामीले चाहिँ इन्टिग्रेसन कति र कतिको इन्टरभलमा गरिरहेको छौँ भन्दाखेरि फर्स्ट र लास्टको इन्टरभलमा गरिरहेको छौँ होइन x नटदेखि xn होइन फर्स्टको र लास्टको होइन अनि त्यसपछि हाम्रो एरिया इन्क्लोज इनसाइड द त्यो फङ्सन आउने भयो होइन ल x नटदेखि xn गरिरहेको छौँ होइन y dx अब हाम्रो निकाल्नु पर्ने भनेको यसको फर्मुला हो क्या ठ्याक्कै अरू केही पनि होइन x नटदेखि xn होइन फर्स्ट भ्यालुदेखि लास्ट भ्यालुसम्म इन्टिग्रेसन गर्ने अनि y dx भनेको त यो हाम्रो फङ्सन हो होइन y को भ्यालु हामीलाई थाहा छ होइन अब यसलाई चाहिँ हामीले यसरी पनि लेख्छौँ y को भ्यालु लेखिदिउँ होइन ल x नटको ठाउँमा x नट गयो होइन ल xn भनेको कति छ त हामीले माथि हेरौँ त xn भनेको x नट प्लस nh छ होइन यो राख्दिउँ है यसमा x नट प्लस nh होइन xn को ठाउँमा है xn को ठाउँमा कति राख्छौँ x नटको ठाउँमा x नट भयो होइन xn को ठाउँमा कति राखौँ x नट प्लस nh होइन यो माथिबाट आयो होइन त्यो ल अब y को सट्टामा कति राखौँ y भनेको fx होइन fx dx है ल यसमा केही पनि गरेको छैन खालि भ्यालुलाई चाहिँ हामीले त्यसको अर्को भ्यालु राखेको है x नटको ठाउँमा x नट xn को ठाउँमा x नट प्लस nh है माथि छ होइन y को ठाउँमा fx होइन y भनेको fx हुन्छ नि त होइन ल यसको फर्मुला निकाल्यौँ भने त्यही भनेको हाम्रो न्युटन कोट्स फर्मुला हुन्छ है यही फर्मुला यसको जे फर्मुला आउँछ होइन त्यो भनेको न्युटन कोट्स फर्मुला हो है अब हामीले निकाल्नु कस्तो आउँछ अब ल अब हामीले के गरौँ भन्दाखेरि x नटदेखि xn त x नट प्लस nh त भयो अब हामीले चाहिँ यसको लिमिट चाहिँ चेन्ज गरौँ है लिमिट चेन्ज गर्न हामीहरूले क्वेसन गऱ्यौँ मलाई यस्तो म्याथमा है लिमिट चेन्ज होइन x नटदेखि x नट प्लस nh छ भने एकचोटि चाहिँ x नट राखेर हेर्नुपर्छ होइन एकचोटि यो लोवर भ्यालु राख्नुपर्छ एकचोटि अप्पर भ्यालु राख्नुपर्छ होइन हाम्रो चाहिँ लिमिट चेन्ज गर्नलाई मेथड के छ भन्दाखेरि ल हाम्रो अब यसको लिमिट चेन्ज गरौँ है हाम्रो कति दिएको छ भन्दाखेरि x इक्वल्स टु x नट प्लस ph छ होइन यो माथि हेरौँ है छ होइन यही भ्यालु है हामीले अब लिमिट चेन्ज गरेर छौँ है चेन्जिङ लिमिट लेख्दिउँ ल होइन लिमिट भनेको यो भ्यालु हो है x नट र x नट प्लस nh को ठाउँमा हामी अरू कुनै भ्यालु चाहिँ निकाल्न खोजिरहेको छौँ है त्यसको लिमिट चाहिँ चेन्ज गरिरहेको छौँ ल अब यो कसरी गरिन्थ्यो हामीले म्याथमा भन्दाखेरि एकचोटि चाहिँ x को भ्यालु x नट राख्नु पर्थ्यो होइन एकचोटि चाहिँ x नट को भ्यालु x नट प्लस nh राख्नु पर्थ्यो होइन यो चाहिँ हामीले म्याथमा गऱ्यौँ होइन ल अब यसको डेरिभेटिभ गर्दाखेरि कति आउँछ हाम्रो dx को भ्यालु निकाल्नु छ नि त होइन हामीले dx भनेको कति होला त h इन्टु dp होला होइन किनभने यो कन्स्ट्यान्ट छ होइन
कन्स्ट्यान्ट छ अनि p को चाहिँ dp हैन h को ठाउँमा h। ल अब यसो गरौँ ल इफ x इक्वल्स टु एकचोटी चाहिँ हामीले लोवर लिमिट राख्नुपर्छ है। फर्स्ट लोवर लिमिट कति छ x नट छ हैन। इफ x इक्वल्स टु x नट हैन यस्तो एरो दिउँ। ल अब यसमा चाहिँ x इक्वल टु x नट राख्दा कति हुन्छ यसो हेरौँ त हामीले। x नट राख्दाखेरि p को भ्यालु कति हुन्छ हेरौँ है। p को फर्ममा चाहिँ हामीले निकालिरहेछौँ है। dx लाई हामीले dp बनाउन खोजिरहेछौँ के है। हामीले dx लाई चाहिँ dp बनाइरहेछौँ भनेपछि p को भ्यालु कति होला यसमा हेरौँ त। x इक्वल टु x नट राख्दाखेरि यो x नट हुन्छ अनि x नट र x नट क्यान्सल हुन्छ अनि p को भ्यालु कति होला त। p को भ्यालु 0 होला हैन। यो फर्मुला राखौँ त हुन्छ हैन। x को ठाउँमा x नट राख्दाखेरि p को भ्यालु 0 हुन्छ हैन। ल अब लोवर लिमिट आइरहेको छ। अब अप्पर लिमिट कति छ हाम्रो x नट प्लस nh हैन। x इक्वल्स टु x नट प्लस nh हैन। यो चाहिँ हाम्रो लिमिट चेन्ज गर्दाखेरि हामीले यस्तो गरिन्छ के हैन। एकचोटी लोवर लिमिट राखेर हेर्नुपर्छ, एकचोटी अप्पर लिमिट राखेर हेर्नुपर्छ है। ल लोवर लिमिट हामीले राखिसक्यौँ हैन। x नट छ, x नट राख्दाखेरि p को भ्यालु 0 आउँछ। अब x को भ्यालु चाहिँ x नट प्लस nh राख्दाखेरि कति आउँछ हेरौँ है। ल चेक गरौँ त कति आउला। n आउँछ। x नट प्लस लमा राखेर हेर्नुहुन्छ है। nh इक्वल्स टु x नट प्लस ph हैन। ल p को भ्यालु कति होला यसबाट गर्दाखेरि p को भ्यालु n आउँछ हैन। किनभने x नट र x नट काटिन्छ p को भ्यालु n आउँछ हैन। ल अब हाम्रो लिमिट चेन्ज भइसक्यो हैन। ल अब यति भइसकेपछि हामीलाई भयो लिमिट चेन्ज भइसक्यो हैन। ल लिमिट चेन्जमा अब इन्टिग्रेसन अब x को ठाउँमा कति राख्न मिल्यो हामीले p इक्वल्स टु 0 राख्न मिल्यो हैन। 0 हामीले चाहिँ dx लाई dp को फर्ममा चेन्ज गरेको है, अरु केही पनि हैन हैन। अब लोवर लिमिट x नट राख्दाखेरि 0 आएको थियो हैन। अप्पर राख्दाखेरि कति आएको थियो n आएको थियो। अब fx को ठाउँमा कति हुने भयो f x को ठाउँमा कति हुने भयो अब x नट प्लस ph हैन। p को फर्ममा लेख्ने है अब हैन। x को ठाउँमा x नट प्लस ph हैन। यो त हामीलाई थाहा नै छ है x नट प्लस ph। अब dx को ठाउँमा कति लेख्नु पर्यो हेरौँ। dx को भ्यालु कति छ यो h dp हैन। ल म चाहिँ dp यता लेख्छु, h कन्स्ट्यान्ट भएर बाहिर लेख्न मिल्छ हैन। भनेपछि हाम्रो यस्तो फर्ममा चाहिँ आयो हैन। यसलाई चाहिँ अब अलि राम्रोसँग लेखिन्छ है। हाम्रो चाहिँ इन्टिग्रेसन x नट देखि x नट प्लस nh हैन yx dx। यसको चाहिँ हामीले लिमिट चेन्ज गर्दाखेरि कति आयो भन्दाखेरि x नट को ठाउँमा 0 आयो, x नट प्लस nh को ठाउँमा n आयो, y को ठाउँमा हामीले f x नट प्लस ph हैन अनि dx को ठाउँमा h dp हुन्छ हैन। h लाई चाहिँ मैले बाहिर लेखेँ है। h भनेको कन्स्ट्यान्ट भएर बाहिर लेखेँ हैन dp हैन। हामीले मात्र के गर्यौं भन्दाखेरि यो dx लाई चाहिँ dp को फर्ममा चेन्ज गरेको है, अरु केही पनि गरेको छैन हैन। त्यो चेन्ज गर्दाखेरि हामीले यो लिमिट पनि चेन्ज गर्न पर्छ हैन। लिमिट चेन्ज गर्दाखेरि यसरी हाम्रो p इक्वल्स टु 0 र p इक्वल्स टु n आयो। ल अब हामीले यति गरिसकेपछि अब हाम्रो काम लगभग सकियो है। ल अब हामीले जस्ट हामीले अब sdp अनि त्यो dx भ्यालु sdp sdp हो। s लाई चाहिँ यता लेख्नु बाहिर लेख्नु मैले। हजुर त्यो लिमिट राखेको के एकचोटी n र त्यो लिमिट राखेको हजुर हामीले चाहिँ यहाँसम्म चाहिँ बुझ्यो हैन। हामीले यो कसरी आयो त बुझ्यो हैन। हामीले यसको फर्मुला निकालिरहेको छौं हैन। फर्स्ट भ्यालु चाहिँ x नट हो, लास्ट भ्यालु चाहिँ xn हो हैन। अब हामीले चाहिँ यसमा चाहिँ इन्टिग्रेसनको फर्मुला निकालिरहेको छौं हैन। भनेपछि y को ठाउँमा fx हुन्छ, यो त सबैलाई थाहा छ हैन। x नट को x नट नै भयो, xn को भ्यालु चाहिँ x नट प्लस nh हुन्छ हैन। माथि हाम्रो आएको छ हैन। यो फर्स्टमै हामीले यो लेखेछौं हैन। अब हामीले हाम्रो काम भनेको के हो भन्दाखेरि यो यता चाहिँ dx छ, हामीले चाहिँ dp बनाउनु पर्ने हुन्छ के यसलाई हैन। p को फर्ममा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हैन। किनभने इन्टिग्रेसन हामीले पछि p को मा गर्न भएर हामीले यसको लिमिट चेन्ज गर्नुपर्ने हुन्छ के हैन। यो x नट र x नट प्लस nh लाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ हैन। अब त्यसको लागि के गर्छौं भन्दाखेरि हाम्रो x इक्वल्स टु x नट प्लस ph हैन। यहाँबाट आयो हैन। यो माथिको यो त हामीले थाहा छ हैन। अब दुवैतिर डेरिभेटिभ लियौं है। दुवैतिर डेरिभेटिभ लिँदाखेरि यो चाहिँ dx को सट्टामा dx भयो हैन। अब x नट भनेको एउटा कन्स्ट्यान्ट भएपछि यसको डेरिभेटिभ 0 हुन्छ हैन। अनि प्लस अब p भनेको p को ठाउँमा चाहिँ dp भयो हैन। h को ठाउँमा s नै भयो हैन। जस्तो हाम्रो 3x छ भने हाम्रो कति हुन्छ 3 इन्टु dx हुन्छ हैन। यस्तै त अनि डेरिभेटिभ हैन। यो चाहिँ dx भनेको दुईटैतिर डेरिभेटिभ राखेको हैन। dx भयो, x नट को ठाउँमा 0, s dp भयो हैन। अब लिमिट चेन्ज गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यसको लिमिट चेन्ज गर्ने हो नि त हैन। एकचोटी चाहिँ यो लोवर लिमिट राख्नुपर्छ के x को ठाउँमा हैन।
लोअर लिमिट राख्दाखेरि कति हुने भयो x को ठाउँमा x0 राखौँ त ल यसमा हेरौँ त x को ठाउँमा x0 राख्दाखेरि कति हुन्छ यहाँ यो कति हुने भयो x0 इक्वल्स टु x0 प्लस ph होला हैन यो लोअर लिमिट जति छ त्यति राख्नुपर्छ के हैन लोअर लिमिट कति छ x0 छ हैन x इक्वल्स टु x0 गर्दाखेरि p को भ्यालु कति आयो x0 र x0 काट्दाखेरि p को भ्यालु 0 आयो हैन हैन यहाँ चाहिँ त 0 आयो हैन p को भ्यालु 0 भयो ल अब यो p को फर्ममा गयो अब चाहिँ अप्पर लिमिट राख्नुपर्छ के x0 प्लस nh x इक्वल्स टु x0 प्लस nh राख्यौँ भने कति हुने भयो यो फर्मुलामा है राख्ने चाहिँ यसमा राख्ने हैन x ठाउँमा x0 प्लस nh राख्दा कति हुने भयो x0 प्लस nh अनि यस्तो हुने भयो हैन x0 र x0 क्यान्सल अनि p इक्वल्स टु n हुने भयो हैन अब p को लिमिट कतिसम्म कतिदेखि कतिसम्म भयो हेरौँ त p इक्वल्स टु 0 देखि लिएर n सम्म भइरहेछ हैन p इक्वल्स टु 0 देखि लिएर यो लोअर को लागि हो यो अप्पर को लागि हैन हामीले p को फर्ममा चाहिँ चेन्ज गरेको हो के अरु केही पनि हैन हैन ए ल अब यो लिमिटलाई हामीले ट्रान्सफर्म गरेर हामीले यो dx लाई चाहिँ dp बनाएको हो के अरु केही हैन भनेपछि x0 राख्दाखेरि हाम्रो कति आएको थियो p इक्वल्स टु 0 आएको थियो हैन यहाँ 0 राख्यौं के x0 राख्दा 0 आएको थियो x0 प्लस nh राख्दा n आएको थियो हैन n आयो हैन अब y को ठाउँमा y भनेको fx हैन fx को ठाउँमा x को ठाउँमा x0 प्लस ph राखेको हैन अब dx भनेको कति आएको थियो यहाँ हेर्नु dx को भ्यालु कति छ h * dp छ हैन ल h * dp हुन्छ h लाई चाहिँ मैले बाहिर लेख्दिए हैन किनभने हाम्रो इन्टिग्रेसनमा हामीले कन्स्ट्यान्टलाई बाहिर लेख्न पाइन्छ हैन यो त सबैलाई थाहा छ हैन h भनेको कन्स्ट्यान्ट हो h dp हुन्छ h लाई बाहिर राखे dp चाहिँ यहाँ छँदैछ हैन हाम्रो डेरिभेटिभको यो इन्टिग्रेसनको हामीले यो खालीको मात्र चेन्ज गरेको हो के हैन dx लाई चाहिँ dp बनाएको हो अरु केही पनि यो पछि तपाईहरुले अरु सब्जेक्टमा पनि यस्तै गर्नुपर्छ है लिमिट चेन्ज गर्नको लागि प्रोसेस चाहिँ हुन्छ है एकचोटी लोअर लिमिट राख्नुपर्ने हुन्छ एकचोटी अप्पर लिमिट राख्नुपर्ने हुन्छ हैन हाम्रो कुनै पनि लिमिट चेन्ज गर्नु पर्यो भने हामीले यही मेथड चाहिँ युज गरिन्छ है पछि पनि हैन अरु सब्जेक्टमा पनि यो चाहिन सक्छ है खासमा त म्याथमा आइसकेको कुरा हुनुपर्छ अब चाहिँ यो h र dp लाई h बाहिर लेखे हैन यो थाहा भयो हैन सबैलाई h बाहिर छ हैन h कसरी आयो थाहा भयो हैन dx भनेको h dp हुन्छ h बाहिर छ dp लाई यता राखे हैन भनेपछि अब dp को रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्छौं के हैन ल अब हेरौँ त यसमा अब fx0 + h भनेको h लाई त केही नगरौँ हैन ल अब इन्टिग्रेसनलाई पनि अहिले छोड्दियौं ल अब यसको भ्यालु चाहिँ पुट गरौँ के x0 + ph को भ्यालु कति हुन्छ x0 + ph भनेको कति हो x0 + ph भनेको fx हो के हैन हो यो भनेको हाम्रो यस्तो हो नि त fx0 + ph भनेको fx dp हो हैन हैन x भनेको त x0 + ph राखेको त अनि हैन ल अब fx को ठाउँमा हामीले चाहिँ त्यो राख्नु पर्यो के सेकेन्ड अर्डरको त्यो फरवर्ड डिफरेन्स फर्मुला राखौँ त fx भनेको कति छ माथि हेरौँ त यही भ्यालु राख्नु ल यही हैन fx भनेको यो राख्नु पर्यो अब x0 प्लस यो सबै राख्नु पर्यो के हैन फरवर्ड डिफरेन्समा fx को भ्यालु कति हुन्छ y0 प्लस p डेल्टा y यो सबै राख्नु पर्यो हैन ल हैन fx0 प्लस ph भनेको fx हो हैन यो थाहा छ तपाईहरुलाई हैन x0 प्लस ph भनेको fx हुन्छ fx dp भयो हैन fx को ठाउँमा हामी कति राखौं हाम्रो फरवर्ड डिफरेन्सको फर्मुला राख्दियौ हैन fx भनेको कति हुन्छ y0 प्लस p * डेल्टा y0 हैन यो फरवर्ड डिफरेन्सको फर्मुला है fx को फर्मुला कति हुन्छ त्यही हैन फरवर्ड डिफरेन्समा y0 प्लस p * डेल्टा y0 प्लस अब p * p - 1 हुन्छ हैन त्यसलाई चाहिँ अब डाइरेक्ट मल्टिप्लाई गरेर लेखिदिन्छु है p² - p / 2 हैन मल्टिप्लाई गरेर है डाइरेक्ट खास हुनुपर्ने p * p - 1 हुन्छ हैन / 2 फ्याक्टोरियल यस्तो हुनुपर्ने हैन 2 फ्याक्टोरियललाई मैले 2 लेख्दिए है 2 फ्याक्टोरियल भनेको 2 हो हैन अब p ले चाहिँ मल्टिप्लाई गर्दा कति हुन्छ p ले p लाई गर्दा p², p ले 1 लाई गर्दा p हैन यो चाहिँ हामीले यो डेरिभेटिभको पनि यही गरेको हैन डाइरेक्ट मल्टिप्लाई गरेर राखे है मैले अब यहाँ कति हुने भयो डेल्टा स्क्वायर हुन्छ हैन ल अब यहाँ कति हुन्छ p * p - 1 p - 2 p * p - 1 p - 2 हुन्छ यसलाई पनि म मल्टिप्लाई गरेर लेख्छु है p * p - 1 p - 2 भनेको कति हुन्छ भन्दाखेरि 3p² minus 3p³ minus 3p³ minus 2p minus 2p हैन p को पावर 4 होला नि
यस्तो हुन्छ भने p को पावर क्युब नै हो सर p क्युब माइनस यस्तो हुन्छ हैन यस्तो हुन्छ मल्टिप्लाई गरे हेर्ने है तपाईहरुले p क्युब माइनस 3p स्क्वायर हैन प्लस 2p ए हो हो सर डिवाइड बाइ कति फ्याक्टोरियल हो कति फ्याक्टोरियल हुन्छ हाम्रो 3 फ्याक्टोरियल भनेको कति हुन्छ 6 हैन 6 ल मैले फ्याक्टोरियललाई पनि कन्भर्ट गर्दिएँ है किनभने अब धेरै लेन्दी गराउनु भएन हैन सर्टकट गरेको हैन सबै मल्टिप्लाई गरेर पनि राख्दिएँ मैले है ल यति गरिसकेपछि यस्तो भयो अनि यो यस्तो ब्र्याकेटमा क्लोज अब यो डीपी को ठाउँमा डीपी भयो हैन डीपी लाई नछोड्ने है हामीले जस्ट पुट गरेको यसको भ्यालु मात्र पुट गरेको हो के एफएक्स को भ्यालु हैन एफएक्स भनेको हाम्रो यो फरवर्ड डिफरेन्समा कति हुन्छ यो फर्मुला हैन यो मल्टिप्लाई गरेर आएको हैन अब डीपी को ठाउँमा डीपी नै लेख्नु पर्यो हैन पछाडी इन्टिग्रेसन गरेको छैन है हामीले खाली पुट मात्र गरेको छ भ्यालु मल्टिप्लाई गरेर राखेको है यो मल्टिप्लाई गर्दाखेरि तपाईको यति आउँछ है p * p - 1 p - 2 गर्दाखेरि है ल अब के गरौँ हामी इन्टिग्रेसन गरौँ है डीपी को रेस्पेक्टमा ल सर त्यो माथि x लाई p ले रिप्लेस गरेको थियो नि सर कहाँनिर त्यो लिमिट भ्यालु चेन्ज गर्दाखेरि कहाँनिर भन्नु सर त्यो x = x0 भनेको त हामीले x लाई p को टर्ममा लान खोजेको हैन सर यो फर्मुलामा हामीले x = x0 राखेको के x = x0 राखेको त्यो हाम्रो जुन त्यो मुनिको फर्मुला नि fx को ठाउँमा fp हुनुपर्ने हैन सर कहाँनिर यो यहाँनिर x0 + ps मा सर fx भनेको कति छ हाम्रो x को ठाउँमा कति राख्नु पर्यो f को त f नै भयो हैन x को ठाउँमा x0 + ps राखेको के हैन तपाईहरुले यस्तो लेख्दा पनि हुन्छ याद = 0 to n अब fx को ठाउँमा केही लेख्दैन भने पनि हुन्छ fx dp को ठाउँमा कति हुन्छ h dp यस्तो सोचे पनि हुन्छ के हैन किनभने x y भनेको fx हो हैन x को ठाउँमा कति राखेको x0 + ps राखेको त नि हैन यहाँ कति छ x0 + ps हैन सर मैले भनेको चाहिँ हामीले x को भ्यालुलाई p को भ्यालुमा चेन्ज गर्न खोजेको नि हैन सर लिमिटिङ भ्यालुमा हो त्यो अनि त्यो x लाई पनि p ले रिप्लेस गर्ने होला भनेर सोधेको के सर यो त x0 हो नि त x त हैन नि त यो x0 हो माथि त हाम्रो fx छ नि त सर यो fx हैन माथि fx छ हैन त्यो हामीले के गर्नु p ले रिप्लेस गर्नुपर्ने हैन सर भनेपछि fx को ठाउँमा हामीले p को टर्ममा आइहाल्यो नि यो p त एउटा आइराछ नि त यो ph छ नि त हैन त्यसैले गरेको के x को ठाउँमा कति राख्यौं x0 + ph हैन यो p को फर्ममा त आइहाल्यो नि यो p त आइराछ नि त हैन ph नै हुनुपर्छ भन्ने केही जरुरी छैन नि त ph हुनुपर्ने भन्ने केही जरुरी छैन है x0 + ph छ हैन त हैन ph छ भनेपछि यो p को फर्ममा आइसक्यो हैन यसमा चाहिँ तपाईहरुले भ्यालु पुट नगर्दा पनि भयो हैन fx dp लेख्दा पनि केही फरक पर्दैन है हामीले फाइनली गर्ने भनेको हामीले यसको भ्यालु यही पुट गर्ने त हो नि हैन fx भने पनि यही पुट गर्ने हो fx0 + ph भने पनि आखिर यही पुट गर्ने हो हैन तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि लिमिट चेन्ज गर्ने हैन लिमिट चेन्ज गरेर dx को ठाउँमा चाहिँ h dp हुनु पर्यो हैन अनि लिमिट चाहिँ चेन्ज गर्दाखेरि x0 को ठाउँमा 0 आउँछ हैन x0 ठाउँमा 0 आउँछ x0 + ns राख्दा n आउँछ हैन अब यसलाई चाहिँ चेन्ज गर्दैन डाइरेक्ट यो भ्यालु पुट गरे नि हुन्छ हैन ल अब हामीले इन्टिग्रेसन गरौँ यसको विथ रेस्पेक्ट टु केमा छ dp को फर्ममा हैन यो dp हो नि त यतातिर हैन हामी इन्टिग्रेसन केही पनि गरेको छैन है अहिलेसम्म हामीले खाली भ्यालु मात्र पुट गरेको छ यो fx को भ्यालु यो फरवर्डबाट आयो हैन अनि dp भइहाल्यो dp अनि h त h छँदैछ हैन ल अब इन्टिग्रेसन गर्न अब आउँछ हैन एनालाइटिकल मेथडबाट अब सबैको इन्टिग्रेसन गरौँ त विथ रेस्पेक्ट टु p फर्स्टमा सुरुदेखि गरौँ है ल y0 को इन्टिग्रेसन विथ रेस्पेक्ट टु p कति हुन्छ इन्टिग्रेसन 3 कति हुन्छ 3 dx भयो भने कति हुन्छ हाम्रो भन्नु त कति याद छ हामीहरुलाई यो 3x हुन्छ हैन y0 भनेको पनि त्यस्तै एउटा त हो नि हैन कन्स्ट्यान्ट टर्म हो त्यसैले अब कति होला यहाँ y0 p * y0 होला हैन हैन dp को रेस्पेक्टमा छ नि त अहिले हैन भयो कसरी आयो बुझ्नु भयो हैन y0 इन्टिग्रेसन 3p जस्तो भयो क्या इन्टिग्रेसन 3p भएको भए कति हुन्थ्यो 3dp भएको भए कति हुन्थ्यो 3p हुन्थ्यो हैन यहाँ चाहिँ त्यसको एउटा कन्स्ट्यान्ट आउँछ हैन इन्टिग्रेसन त अब याद छ होला p * y0 को ठाउँमा y0 भयो एउटा dp को ठाउँमा p आयो हैन एउटा ल अब यसको इन्टिग्रेसन कति हुन्छ ल याद छ होला यसको पनि कति हुन्छ
p को कति हुन्छ इन्टिग्रेसन गर्दाखेरि p स्क्वायर बाइ 2 p स्क्वायर बाइ 2 सिम्पल छ हैन p स्क्वायर बाइ 2 डेल्टा y नट त भइहाल्यो हैन यसको केही पनि भएन यो भनेको एउटा कन्स्ट्यान्ट हो नि ल अब चाहिँ यसको इन्टिग्रेसन गरौँ है यसको गर्दाखेरि म 1/2 लाई चाहिँ पहिले बाहिर लेखिदिन्छु है 1/2 लाई बाहिर लेखेँ अब p स्क्वायर माइनस p भागिरह्यो हैन भनेपछि पहिला p स्क्वायर को गरौँ p स्क्वायर को कति हुन्छ p क्यूब बाइ 3 होला हैन p क्यूब बाइ 3 अब माइनस को माइनस हैन p को कति होला p को भनेको p स्क्वायर बाइ 2 हुन्छ हैन 1/2 पहिले बाहिर आइसक्यो है पहिला बाहिर लेखेँ भित्र कति बच्यो p स्क्वायर माइनस p बच्यो हैन p स्क्वायर को कति हुन्छ p क्यूब बाइ 3 हुन्छ इन्टिग्रेसन माइनस को माइनस p को कति हुन्छ p स्क्वायर बाइ 2 हुन्छ हैन इन्टिग्रेसन गर्न त अब आउँछ होला डेल्टा स्क्वायर y नट हैन यो बुझ्नुभयो कसरी आयो हैन इन्टिग्रेसन जस्ट एउटा इन्टिग्रेसन हो है ल यसमा पनि त्यही गरौँ 1/6 म पहिले बाहिर लेखिदिन्छु हैन कन्स्ट्यान्ट हो यसलाई म बाहिर ल अब सबैको इन्टिग्रेसन गरौँ त p क्यूब को कति हुन्छ p यसको भ्यालु रेज हुन्छ एकले p को पावर 4 डिभाइड बाइ यहाँ जति छ पावरमा त्यति नै हुन्छ हैन p को पावर 4 ए हो पावरमा तल 4 हुन्छ अब यहाँ कति होला 3 p को पावर क्यूब हैन डिभाइड बाइ कति हुन्छ पावरमा जति छ त्यति नै डिभाइड हुन्छ हैन प्लस 2 p को इन्टिग्रेसन गर्दा कति होला p स्क्वायर बाइ पावरमा जति छ त्यति हैन ल यो भनेको यहाँ कति हुन्छ डेल्टा यहाँनिर चाहिँ अब ठाउँ पुगेन तपाईहरु कपीमा चाहिँ यसो लेख्नु है अब पछाडी कति हुन्छ डेल्टा क्यूब y नट त यता रह्यो हैन यो कसरी आयो बुझ्नु भएन यो 1/6 बाहिर लेखेँ अनि इन्टिग्रेसन मात्र गरेको अरु केही पनि गरे हैन ल अब यो इन्टिग्रेसन भइसक्यो हामीले त लिमिट राख्न त बाँकी छ नि त हैन लिमिट कति छ 0 देखि n छ हैन भनेपछि 0 देखि n यो राख्न पाएको छैन हैन हामीले 0 देखि n त राख्नु पर्यो नि त हैन पहिला इन्टिग्रेसन गरेर अनि त्यसपछि लिमिट राख्नु नि त हामीले हैन अब 0 तल 0 छ माथि n छ हैन 0 n हैन हामीले माथि एउटा क्वेशन गरेको थियौं नि यस्तै टाइप ल यसमा के कन्फ्युजन छ यो स्टेपमा इन्टिग्रेसन गर्न त आउनु पर्यो है अब यो बेस कुरा हो हैन यो लिमिट राख्नु पर्छ भने थाहा छैन ल अब चाहिँ के गरौँ हामीले लिमिट राखौँ है पहिला हामीले के गरिन्छ लिमिट माथिको राखिन्छ हैन पहिला माथिको राखिन्छ अनि माइनस गरेर अनि त्यसपछि तलको राखिन्छ हैन यो लोअर लिमिट राखिन्छ भनेपछि अब 0 राख्दाखेरि त केही फरक पर्दैन त्यसैले हामी माथिको मात्र राख्छौं है किनभने 0 राख्दाखेरि त्यो भ्यालुमा त्यो 0 नै आउने हो हैन सबै 0 आउँछ त्यसैले हामी के गर्छौं फर्स्टमा माथिको राख्छौं अनि दोस्रो चाहिँ राख्नु पर्दैन किनभने त्यो 0 छ नि त अब 0 राख्दाखेरि त p को ठाउँमा 0 राख्दाखेरि त्यो अलरेडी 0 नै आउने भयो हैन त्यसैले अब हामी के गर्छौं ल n राखौं है अब p को ठाउँमा n राख्नु पर्ने हुन्छ हैन त्यो ल राखौं त p को ठाउँमा n ल सबैले अब यो यही फर्मुलामा p को ठाउँमा n राख्ने त अनि अरु केही पनि गर्नु पर्दैन p को ठाउँमा n राख्दाखेरि n y नट हुने भयो हैन n स्क्वायर बाइ 2 हुने भयो हैन यो चाहिँ लिमिट राखेको है लिमिट एक्सचेन्ज गर्नुपर्छ नि त p को ठाउँमा n राख्नुपर्छ प्लस 1/2 हैन यहाँ कति हुने भयो यसो गर्दिउँ न त यहाँनिर चाहिँ कमन पनि लिदिउँ है अब यो धेरै स्टेप गर्यो भने तपाईहरुले लामो हुन्छ हैन त्यसैले के गर्छु म ल n क्यूब माइनस n स्क्वायर हुन्छ हैन n स्क्वायरलाई कमन लिन्छु है जति सक्दो छोटो बनाउनु त भने हैन आफूले चाहिँ अब स्टेपहरु घटाउनु है n क्यूब माइनस n स्क्वायर हुन्छ n स्क्वायर बाहिर लेखिदिएपछि यहाँ भित्र कति हुने भयो अब यहाँ कति होला डेल्टा n स्क्वायर माइनस n बाइ 3 अनि यसो गर्नु त ल n बाइ 3 माइनस 1/2 यसमा चाहिँ यसलाई चाहिँ अब अहिले नराख्नु अहिले त किनभने पछाडी अलिकता हुन्छ यो चाहिँ n स्क्वायर बाइ यो सम्म आयो हैन यो सम्म आयो अब के गरौँ भन्दाखेरि यो गर्दाखेरि 1 बाइ अब एलसीएम लिन आउँछ हैन 3 र 2 को गर्दाखेरि कति हुन्छ एलसीएम 3 2 जा 6 एलसीएम हुन्छ हैन 3 2 जा 6 गरिन्छ 6 2 जा 12 हैन बाहिर 1/12 भयो हैन अब भित्र गर्दाखेरि 2n क्यूब माइनस 3n स्क्वायर हुन्छ है हुन्छ हैन 2n क्यूब माइनस 3n स्क्वायर है अब डेल्टा एलसीएम लिएको मात्र है एलसीएम लिएर p को ठाउँमा n राखेको अरु केही पनि गरे है तपाईहरुले धेरै स्टेप लाउन मन छ भने त्यो गर्दा पनि हुन्छ है मैले चाहिँ अब
स्टेप घटाउनलाई यस्तो गरेको है। अझ कममा पनि गर्न सकिन्छ हैन। 1/, यो सबै गर्दाखेरि यो आउँछ हाम्रो 1/4, 3 र 2 को गर्दाखेरि अब बाहिरसँग मल्टिप्लाई गर्दाखेरि हाम्रो यहाँ 24 आउँछ है। सबै गरेर हेर्नु है तपाईहरुले। 24 हुन्छ। यहाँनिर कति हुन्छ n को पावर 4 माइनस 4n, यो 3 र 3 क्यान्सल गरेर है, यो 3 र 3 क्यान्सल, 2 र 2 क्यान्सल गर्न पाइयो नि त हैन। अब यो गर्दाखेरि कति हुन्छ 6 4 जा 24 हैन, 6 4 जा 24 अनि n को पावर 4 माइनस 4n प्लस 4 है, यति आउँछ है डेल्टा क्यूब y नट हैन। ल अब यति भयो। ल यो चाहिँ अब के गर्दिम ब्र्याकेट पनि छ हैन, यस्तो गरेर ल h चाहिँ बाहिर छ है हैन। अब हामीले यति अब यसलाई चाहिँ अब मिलाएर लेख्दिने मात्र हो। अब हाम्रो x नट देखि xn सर n को पावर 4n होला नि सर। कहाँनिर भनेको त त्यो त्यसमा क्यूब र स्क्वायर को टर्म छुट्यो सर। ए 4n यहाँनिर कति हुन्छ 4n क्यूब हुन्छ सर अनि त्यो 4n क्यूब माइन प्लस 4n स्क्वायर हुन्छ। n स्क्वायर यहाँनिर चाहिँ हो ठ्याक्क मिली। ल यहाँ कति होला त यसको लागि सोचौँ है। 6 4 जा 24 हैन, n हुन्छ pn, n को पावर 4 हैन, माइनस यहाँ कति होला 4n स्क्वायर 4n क्यूब होला नि, क्यूब हैन, p को क्यूब प्लस 4n स्क्वायर 4n स्क्वायर। तपाईहरुले घरमा एकचोटी अझ गरेर हेर्नु है यो मिलाएर है, किनभने यो एक्जाममा चाहिँ ठ्याक्क यही लेख्नु पर्यो। ल हो यदि हुन्छ हैन। ल ठीक भयो। अब अरु त ठीक छ हैन। अब हामीले यसलाई मिलाएर मात्र लेख्दियौ, एरेन्ज गरेर लेखौँ है। एरेन्ज गरेर लेख्दाखेरि यो प्रत्येकबाट n कमन आउँछ हैन, n लाई कमन लिदियौ है। n यसबाट पनि n आउँछ कमन हैन, यसबाट पनि n आउँछ कमन, यसबाट पनि n आउँछ, सबैबाट n कमन लिन्छु है म। n लाई बाहिर लेखिदिन्छु ल, nh है, n बाहिर कमन। अब यो y को ठाउँमा y नट मात्र बाहिर हैन, यहाँनिर y नट भयो। ल अब n कमन आइसकेपछि यो कति हुने भयो n/2 हुने भयो हैन, एउटा n बाहिर गइसक्यो हैन। डेल्टा y नट त सधैँ छ हैन, प्लस ल अब यसमा हेरौँ, यसमा कमन कति आउँथ्यो n स्क्वायर आउँथ्यो हैन, कमन n स्क्वायर आउँथ्यो। n स्क्वायरमा पनि एउटा n बाहिर गइसक्यो भनेपछि यहाँ कति होला n/12 होला हैन। यहाँ n स्क्वायर बाहिर कमन आएपछि 2n माइनस 3 यही हुन्छ। सोच्नु है, यसो सोचेर मिस्टेक पनि भन्नु है। एउटा n बाहिर गइसक्यो है, खाली एरेन्ज मात्र गरेको है। अब यति नै छोड्दा पनि हुन्छ तपाईहरुले हैन, एक्जाममा चाहिँ यति नै छोड्दा पनि हुन्छ, तर मिलाएर लेख्यो भने झन् हाम्रो पछि, किनभने हामीले डिराइभ गर्नुपर्ने हुन्छ हैन। अब हाम्रो फर्मुला आइसकेको हो कि खाली मिलाएर मात्र लेखेको, अरु केही पनि हैन हैन। यसलाई चाहिँ न्युटन कोड भन्दा पनि पाइन्छ हैन, तर हामीले अब मिलाएर लेख्दियौ, पछि चाहिन्छ भनेर लेखेको है। यसरी याद गर्न सजिलो होला भनेर मिलाएर लेखेँ है। ल अब यसबाट कति कमन आउँछ n को पावर, यसबाट n स्क्वायर कमन आउँछ हैन। n स्क्वायर कमन आइसकेपछि एउटा n बाहिर गइसक्यो हैन। यता कति n बच्यो, एउटा n मात्र हो हैन, n/24 हो। ल n स्क्वायर कमन गइसकेपछि यो n स्क्वायर माइनस यो कति हुने भयो 4n प्लस 4 हैन। ल डेल्टा क्यूब y नट हैन, प्लस अब ड्याश ड्याश ड्याश। ल भइहाल्यो। अब फर्मुला हाम्रो आइसक्यो। हाम्रो यसलाई के भनिन्छ भन्दाखेरि this is called यति गर्दाखेरि कहिलेकाहीँ 5 मार्क्समा आउन सक्छ के, न्युटन कोड क्वाड्रेचर QUADRA। सर डेरिभेसन सोध्छ र यसको सर हैन, यो तपाईहरुकोमा सोधेको त छैन हैन। मैले चाहिँ अब अरु युनिभर्सिटीमा एकदम म्याक्सिमम सोध्ने क्वेशन हो के यो, त्यसैले अब कहिलेकाहीँ सोध्न सक्छ भनेर मैले गराइदिएको है। यो फर्मुला उ गर्न पनि पछि अरुमा पनि चाहिन्छ के यो फर्मुला हैन, नसोधे पनि पछि चाहिँ अरु चाहिन्छ हैन। त्यसैले अब सोधिहाल्यो भने त अब यही लेख्नु पर्यो हैन। अरुकोमा सोधिरहेछ, तपाईहरुकोमा सोध्न त सोधेको छैन, तर चान्स चाहिँ छ है। तपाईहरुले डाइरेक्ट हजुर एसओडी स्योर सोध्छ सर, यो फिक्स्ड क्वेशन हो, आउट क्वेशन हो। कसरी कन्फर्म भयो? कहिलेकाहीँ यस्तो भन्छ कि कहिलेकाहीँ डिराइभ द न्युटन कोड्स क्वाड्रेचर फर्मुला भनेर सोध्यो भने चाहिँ अब तपाईहरुले यो माथिको स्टेपहरु यतिकै यो अहिले यो गर्दाखेरि उ लाग्यो भने खासमा गर्नुपर्ने यसमा केही पनि छैन है काम।
खासमा गर्नुपर्ने काम भनेको यो लिमिट चेन्ज गर्नु छ एउटा हैन लिमिट चेन्ज गर्दाखेरि एक्सनको ठाउँमा 0 आउँछ एक्सनको ठाउँमा n आउँछ हैन यो कसरी आउँछ यसबाट थाहा पाइन्छ हैन अनि हामीले अरु केही पनि गर्नुपर्ने छैन खास तपाईहरुले यहाँबाट याद गर्दा हुन्छ हैन dx को ठाउँमा hdp आउँछ हैन यो कसरी आयो यसबाट थाहा हुन्छ हैन अरु केही पनि गर्नुपर्ने केही छैन नि त यसमा त खाली dp को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो अनि यताउता मिलाउने त हैन बाहिर याद आउँछ हैन यो डेरिभेसन खासै लामो छैन यो यतिकै हेर्दाखेरि अहिले लागेको अनि यसलाई चाहिँ घरमा एकचोटी गर्यो भने एकैछिनमा यो याद हुन्छ है यो खासै गाह्रो केही पनि छैन है ल यसलाई के भनिन्छ त न्युटन कोट्स क्वाड्रेचर फर्मुला भनेर भन्छ है न्युटन कोट्स फर्मुला भन्ने पनि पाइन्छ न्युटन कोट्स अब एक्जाममा चाहिँ डिराइभ द न्युटन कोट्स फर्मुला भनेर सोध्यो भने यहाँसम्म डिराइभ गर्दा हुन्छ है यतिसम्म हैन ल अब यसैबाट हामीले चाहिँ अरु फर्मुलाहरु पनि डिराइभ गर्छौं है कहिलेकाहीँ चाहिँ अब हाम्रो क्वेशन चाहिँ अब आउने चाहिँ यसरी हो अब न्युमेरिकलहरु चाहिँ हाम्रो सिम्पसन्स मेथड छ भन्ने अरु छ है अब यहाँ यो लेख्नु है वी खास तपाईहरुले लिमिट चेन्ज गर्न आयो भने त भइहाल्यो नि अरु केही पनि छैन लिमिट चेन्ज गर्ने अरु सब्जेक्टमा पनि चाहिन्छ है पछि यसरी नै गरिन्छ हामीले एकचोटी चाहिँ x नट तलको भ्यालु राख्नुपर्छ लोअर वाला अनि माथिको हैन यसरी गरिन्छ है अब वी डिराइभ भेरियस मेथड्स अफ integration using this formula अब हामीले यो फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ यो फर्मुला चाहिँ मज्जाले यो डाइरेक्ट यो लास्ट यो याद गर्दा पनि हुन्छ है यो चाहिँ याद गर्नुपर्ने हुन्छ है अब कसरी याद हुन्छ यो गर्नु है कहिलेकाहीँ के भन्न सक्छ न्युटन हुन त अब यो फर्मुला त चाहिदैन तर अबको यो यिनीहरु चाहिँ चाहिन्छ यो सिम्पसन्सहरु छ अब हामीले चाहिँ वी डिराइभ भेरियस मेथड्स अफ इन्टिग्रेसन युजिङ दिस फर्मुला है अब हामीले यो फर्मुला युज गरेर हामीले यसबाट चाहिँ अरु फर्मुलाहरु चाहिँ डिराइभ गर्छौं है इन्टिग्रेसन गर्नलाई हाम्रो धेरै फर्मुला छ है त्यो हाम्रो 3-4 वटा फर्मुला छ त्यो फर्मुला चाहिँ हामीले यसै फर्मुलाबाट डिराइभ गर्छौं है यो न्युटन कोट्सबाट हैन त्यसैले हामीलाई यो एकदम इम्पोर्टेन्ट छ न्युटन कोट्सको चाहिँ फर्मुला हामीलाई चाहिन्छ है यो भनेको जेनरल फर्मुला हो हैन जेनरलबाट हामीले के गर्छौं त अब स्पेसिफिक इन्टिग्रेसनको फर्मुलाहरु चाहिँ निकाल्छौं है छुट्टै छुट्टै निकाल्छौं हैन यो जेनरल हो यसैबाट निकाल्छौं है यो फर्मुला चाहिन्छ ल अब के छ त हाम्रो फर्मुलाको मेथडहरु हामीलाई एक्जाममा सिलेबसमा हाम्रो कतिवटा छ भन्दाखेरि ल फर्स्टमा हामीले चाहिँ अब म्याक्सिमम सोध्ने चाहिँ यिनीहरुबाट नै हो है ट्रेपेजोइडल छ ट्रेपेजोइडल TRAPEZY ट्रेपेजोइडल मेथड ट्रेपेजोइडल रुल भन्नुहुन्छ है ट्रेपेजोइडल रुल हैन यो सबै फर्मुला चाहिँ यसैबाट डिराइभ हुन्छ है यो न्युटन कोट्सको फर्मुलाबाट चाहिँ डिराइभ हुन्छ हैन त्यसैले हामीलाई यो डिराइभ चाहिँ गर्नुपर्ने हुन्छ है कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ हाम्रो मैले पढ्दाखेरि चाहिँ यस्तो क्वेशन आएको डिराइभ द फर्मुला अफ ट्रेपेजोइडल रुल बाइ युजिङ न्युटन कोट्स फर्मुला भनेर आएको थियो भनेपछि तपाईहरुले पहिला चाहिँ यो न्युटन कोट्स पनि डिराइभ गर्नुपर्ने हैन त्यसपछि चाहिँ यसको पनि डिराइभ गर्नुपर्ने के हैन यसको डिराइभ गर्नलाई यो माथिको चाहिन्छ हैन त्यसरी पनि सोध्न हाम्रो त्यस्तो सोधेको थियो कि मैले पढ्दाखेरि चाहिँ त्यस्तो आयो ल अब यो ट्रेपेजोइडलले चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ 2 पोइन्ट फर्मुला पनि भनिन्छ है यसलाई 2 पोइन्ट फर्मुला है अब यो किन भनिन्छ भनेर अहिले हामीले यसको डिस्क्राइब गर्दाखेरि पढौँला है ल यसबाट चाहिँ हामीले भेरियस मेथड अफ इन्टिग्रेसन अफ फर्मुला निकाल्न मिल्छ यो न्युटन कोट्सबाट फर्स्ट भनेको ट्रेपेजोइडल रुल हो त्यसपछि चाहिँ अर्को छ सिम्पसन्स यो म्याक्सिमम सोध्ने भनेको यही हो है ट्रेपेजोइडल भन्दा पनि सबभन्दा धेरै सोध्ने यही सिम्पसन्स SIMP एकदम सजिलो छ तर क्वेशन चाहिँ सिम्पसन्स 1/3 रुल है सिम्पसन्स 1/3 रुल भन्छ यसलाई चाहिँ 1/3 भनेको 1/3 हैन सिम्पसन्स 1/3 रुल यसको चाहिँ अब 2 पोइन्ट फर्मुला भनेपछि यो कति हुने भयो 3 पोइन्ट फर्मुला भनिन्छ है 3 पोइन्ट फर्मुला यो चाहिँ 3 पोइन्ट किन भनिन्छ हामीले अब यसको पढ्दाखेरि भनौँ है अब हामीले यिनीहरुको पनि हामीले अहिले फर्मुला डिराइभ गर्छौं के यसैबाट है अहिले हामी यसको लिस्ट मात्र भनौँ न एउटा सिम्पसन्स 1/3 रुल भयो अर्को सिम्पसन्सकै अर्को छ सिम्पसन्स अब 1/3 छ एउटा चाहिँ 3/8 रुल छ है 3/8 3/8 अब 3/8 किन भयो हामीले त्यो फर्मुलामा चाहिँ थाहा पाइन्छ है हामीले 3/8 3/8 को फर्ममा आउँछ त्यसैले 3/8 भनेको है फर्मुला हेरेपछि हामीले थाहा हुन्छ 3/8 किन नाम भयो भनेर है सिम्पसन 3/8 रुल भनिन्छ है 3/8 रुल अब यो 2 पोइन्ट यो 3 पोइन्ट यो चाहिँ 4 पोइन्ट है 4 पोइन्ट फर्मुला
हैन। अब लास्टको एउटा छ, अब यो 4वटा छ है टोटल। अब चाहिँ एउटा बुल्स फर्मुला भन्छ, BOLES बुल्स रुल भनिन्छ है, बुल्स रुल हैन। यो चाहिँ कति हुने भयो, 5 पोइन्ट हुने भयो त्यसो हैन। 5 पोइन्ट फर्मुला पनि भनिन्छ है यसलाई। अब कहिले एक्जाममा झुक्काएर तपाईहरुलाई 2 पोइन्ट फर्मुला भनेर भन्दियो भने अब ट्रेपेजोइडल हो सोच्नु पर्यो है। 3 पोइन्ट भनेपछि सिम्पसन्स 1/3 हो सोच्नु। 4 पोइन्ट भन्दियो भने हैन यसरी चाहिँ अब भन्न सक्ला हैन, कहिलेकाहीँ सब भनेको त छैन। यसको अर्को नाम पनि मैले लेखेको है। अब हामी टोटल यो 4वटा चाहिँ पढ्नुपर्छ हैन। यो 4वटा मध्ये हाम्रो यो 2 र 3 को सबभन्दा इम्पोर्टेन्ट छ है। सिम्पसन्स र सिम्पसन्स 3/8 सबभन्दा धेरै आउने यो दुईटा हो हैन। त्यसपछि चाहिँ यो बुल्स भन्ने चाहिँ अहिलेसम्म खासै सोधे, अहिलेसम्म सोधे हैन। अब सिलेबसमा छ त्यसैले हामीले यसको पनि हेर्नु पर्यो हैन। यो सिम्पसन्स 1/3 र 3/8 चाहिँ सबभन्दा धेरै म्याक्सिमम यही सोध्छ है। अनि त्यसपछि ट्रेपेजोइडल सोध्छ। अब यिनीहरुको चाहिँ अब फर्स्टमा हामी आज ट्रेपेजोइडलको फर्मुला निकालौँ है। एकैछिनमा निस्किन्छ ट्रेपेजोइडलको फर्मुला हैन। त्यो युज गरेर अनि हामी हिसाब गर्छौँ ट्रेपेजोइडलको है। ल ट्रेपेजोइडलको निकाल्नको लागि फर्मुला हामीलाई चाहिँ त्यो न्युटन कोट्सको चाहिन्छ है, माथिको जेनरल फर्मुला चाहिन्छ। ल फर्स्टमा हामीले ट्रेपेजोइडलको निकालौँ। ट्रेपेजोइडल यसको डाइरेक्ट फर्मुला याद गरे पनि हुन्छ हैन। कसरी आउँछ भनेर यसो हेर्यो भने फर्मुला छिटै याद हुन्छ है। ल ट्रेपेजोइडल रुल हेरौँ है। यसमा हामीले चाहिँ के गरिन्छ भन्दाखेरि डिवाइड द एरिया इन्टु स्मल इन्टरभल चाहिँ हामीले ट्रेपेजोइडल रुलको चाहिँ फर्मुला कसरी डिराइभ गर्छौँ पहिला डिराइभ द हामीले चाहिँ टोटल एरियालाई चाहिँ सानो इन्टरभलमा चाहिँ हामीले डिवाइड गर्छौँ हैन। त्यसपछि चाहिँ इन्डिभिजुअलको निकाल्छौँ। ल अब एउटा म फिगर बनाउँछु है। यो फिगर हेरेपछि हामीले सबै मजाले बुझिन्छ है। ल अघिकै कन्सेप्ट आउँछ है। अघि फर्स्टमै मैले भनेको थिएँ हैन यो चाहिन्छ भने x र y। ल अब चाहिँ यो इन्टिग्रेसन भन्नेको खासमा के हो त, हाम्रो एरिया इन्क्लोज्ड बाइ द, जस्तो एउटा कुनै फंक्सन छ, यो छ हैन, एउटा फंक्सन छ हैन। ल यो i इक्वल्स टु इन्टिग्रेसन x0 देखि xn fx y dx लेखौँ ल, y dx हैन। हामीले निकाल्नुपर्ने यो हो नि त फर्मुला हैन। यसको फर्मुला निकाल्नुपर्ने हो हैन, ट्रेपेजोइडल रुलको फर्मुला हैन। x0 देखि xn भनेको x0 भनेको इनिशियल पोइन्ट हो, x0 भनेको लास्ट पोइन्ट हो हैन। माथि हामीले त्यही त गरेको छौँ हैन, x0 र xn। अब यसलाई चाहिँ हामीले एनालाइसिस गर्दाखेरि खासमा यो के हो त, x0 देखि xn सम्मको एरिया हो हैन। अघि हामीले फर्स्टमै भनेको थियौँ हैन। यो खासमा के हो त भन्दाखेरि x0 देखि xn सम्मको एरिया हो हैन। यो भित्रको एरियालाई नै के भनिन्छ त, यो सबै एरियालाई यसको भ्यालु भनेको यो एरियासँग बराबर हुन्छ हैन। यो भित्रको एरिया इन्क्लोज्ड यो भनेको y हैन, यसले चाहिँ y हैन। y भनेको y इक्वल्स टु fx हैन। यो भन्नु र यो एरिया निकाल्नु भनेको त्यो एउटै हुन्छ है हैन। अघि माथि पनि भने हैन, कन्सेप्ट इन्टिग्रेसनको कन्सेप्ट भनेको यो डेफिनेटको एरिया इन्क्लोज इनसाइड द त्यो x इक्वल्स टु x0 देखि x इक्वल टु xn सम्म हैन। यहाँ x0 देखि xn सम्म यो एरिया निकाल्यौँ भने हाम्रो यसको भ्यालु पनि आउँछ हैन। ल अब हामीले ट्रेपेजोइडल रुलमा के गर्छौँ भन्दाखेरि यो टोटल एरियालाई हामीले एकैपटक ननिकालेर हैन, एकैपटक निकाल्दैनौँ। यसमा हामीले के गर्छौँ, यो एरियालाई चाहिँ सानो सेगमेन्टमा डिवाइड गर्छौँ अनि त्यसपछि हामीले इन्डिभिजुअलको निकालेर लास्टमा जोड्छौँ। भन्नुको मतलब जस्तो हामीलाई जसरी पनि यो एरिया निकाल्ने त हो नि हैन, यो टोटल एरिया निकाल्नु पर्ने हो हैन। हामीले एकैपटक ननिकालेर के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ डिवाइड गर्छौँ के हैन। ल एउटा गरौँ हैन, दुईटा यसरी चाहिँ डिवाइड गरेर यहाँ पनि डिवाइड हुन्छ है। ल यहाँ मैले के पनि गरेन है, यसरी चाहिँ हाम्रो डिवाइड हुन्छ। ल डिवाइड गर्दाखेरि हामीले यसमा के गरिन्छ भन्दाखेरि यसमा हाम्रो चाहिँ दुईटा पोइन्ट मात्र लिन्छौँ क्या हैन। x0 देखि पहिला xn सम्मको निकाल्छौँ हैन, x0 xn x1 त्यसपछि x2 भन्छ। पहिला यसको एरिया निकाल्छौँ है। यसको दुईटा पोइन्ट मात्र युज गर्छौँ, x0 र x1 2 पोइन्ट फर्मुला हुन्छ यो हैन। 2 पोइन्ट फर्मुला पनि भनिन्छ हैन यसलाई। 2 पोइन्ट भनेको हामीले दुईटा पोइन्ट मात्र युज गरिन्छ है, एउटा पोइन्ट x0 अर्को पोइन्ट x1 हैन। अब यसको एरियालाई सपोज गरौँ हामीले x0 देखि x1 सम्मको एरियालाई सपोज गरौँ i1 ले, यसरी i1 लेख्दा हुन्छ है, यसरी एरो लगाएर
हैन यसको एरियालाई के मानौँ हामीले I1 मानौँ है सपोज हैन x0 देखि x1 सम्मको मात्र है अरु हैन अब सपोज गरौँ यसको यो x1 देखि x2 सम्मको एरियालाई सपोज गरौँ I2 गरौँ है त्यसैगरी सपोज गरौँ यो x1 देखि x2 अब यो x2 देखि x3 सम्मकोलाई मानौँ I3 मानौँ है यो I1 भनेको यो x0 देखि x1 को एरिया हैन I2 भनेको x1 देखि x2 यो दुईटा बीचको एरिया x2 देखि x3 कोलाई I3 मानौँ है त्यसैगरी अब सबै गर्नु परेन हामीले लास्टको गरौँ एउटा xn-1 भनौँ है xn-1 देखि xn को एरियालाई मानौँ के मान्नु पर्ला in मान्नु पर्ला in हैन ल अब यसमा के पनि गरेको हैन है हामीले के गरेको भन्दाखेरि यो टोटल एरिया निकाल्नु पर्ने हो खासमा हामीले इन्टेन्सन हाम्रो त्यो हैन त्यसलाई हामीले कसरी गर्यौं त त्यसलाई डिभाइड गर्यौं पहिला हैन सानो टुक्रामा हैन टुक्रा चाहिँ कतिको बनाउनु पर्यो भन्दाखेरि एउटा दुईटा पोइन्ट लिएर मात्र बनाउनु पर्यो है x0 देखि x1 हैन x1 देखि x2 अब यहाँ x0 देखि x1 को एरिया चाहिँ I1 मान्यौं x1 देखि x2 को चाहिँ I2 हैन यसरी एरो लगाएर देखाउँदा हुन्छ है यसरी हैन त्यसैगरी लास्टको लागि xn-1 देखि xn है यहाँ बीचमा पनि होला अब सबै लेख्नु परेन हैन ल यो भनेको अब कसरी हुने भयो त ल टोटल एरिया भनेको I हैन I इक्वल्स टु कति होला त अब I1 प्लस I2 प्लस I3 प्लस टेस्ट ल यो हुन्छ होला कि हुन्न होला ल सोच्नु त टोटल एरिया भनेको I हैन टोटल एरिया भनेको I भनेको यो अब सबै टुक्राको एरिया जोड्दाखेरि त यसको टोटल एरिया हुन्छ होला नि त हैन I1 भनेको यो दुईटा बीचको x0 देखि x1 को हैन I2 भनेको x1 देखि x2 को हैन यो टोटल एरिया बराबर यो सबैको एरिया जोड्दाखेरि इक्वल त हुनु पर्यो नि हैन है त्यही फर्मुला त्यसरी नै यो भयो हैन I1 I2 I3 त्यसरी I4 हैन सब हुन्छ तर लास्टमा IM है अब हामीले के गर्छौं भन्दा इन्डिभिजुअलको एरिया निकाल्छौं अनि जोड दिन्छौं के यति मात्र गर्नुपर्ने अब I1 को एरिया निकाल्छौं है यसलाई चाहिँ 2 पोइन्ट फर्मुला पनि भनिन्छ है 2 पोइन्ट फर्मुला किन भन्यो भन्दाखेरि यसमा हामीले दुईटा पोइन्टको बीचको एरिया मात्र लिन्छौं कि हैन x0 र x1 भनेको दुईटा पोइन्ट हैन दुईटा पोइन्टको बीचको एरिया हैन x1 देखि x2 भनेको दुईटा पोइन्टको बीचको एरिया है ल अब हामीले चाहिँ I1 निकाल्छौं है अब हामी I1 निकाल्छौं I2 निकाल्छौं I3 निकाल्छौं अनि सबैलाई जोडेर अनि जे आउँछ त्यो फर्मुला हुन्छ हाम्रो है ल अब I1 कसरी निकालिन्छ त यसलाई चाहिँ इक्वेसन 1 मान्नु है फर I1 ल I1 निकाल्नको लागि हामीले के गरिन्छ भन्दाखेरि putting n equals to 1 and neglecting higher order than 1 in Newton-Cotes formula. Newton-Cotes अब यो कुरा चाहिँ फर I1 निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि I1 को निकाल्छौं त्यसैगरी I2 को निकाल्छौं हैन I3 को निकाल्छौं अनि लास्टमा सबैलाई जोड दिन्छौं के त्यति गरिसकेपछि अनि हाम्रो आन्सर आउँछ हैन अब I1 को निकाल्नलाई के गर्नुपर्ने हुन्छ हाम्रो पुटिङ n इक्वल्स टु 1 है n भनेको चाहिँ हाम्रो डिग्री अफ पोलिनोमियल हो है डिग्री अफ पोलिनोमियल n भनेको के हो त डिग्री अफ पोलिनोमियल हैन भनेको हामीलाई ट्रेपेजोइडल रुलमा के हुन्छ भन्दाखेरि हाम्रो यो जुन फंक्सन छ यसलाई चाहिँ हामीले फर्स्ट डिग्रीको पोलिनोमियल चाहिँ एज्युम गरेको हुन्छ के है ट्रेपेजोइडलमा चाहिँ फर्स्ट डिग्रीको भन्नुको मतलब लिनियर चाहिँ एज्युम गरेको हुन्छ है त्यसैले चाहिँ n को भ्यालु चाहिँ 1 राखिन्छ है फर्स्ट अर्डर पोलिनोमियल चाहिँ हामीले यसमा युज गरिन्छ है पुटिङ n इक्वल्स टु 1 एन्ड नेग्लेक्टिङ हायर अर्डर देन 1 इन न्युटन-कोट्स फर्मुला अब यसले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो जुन माथि न्युटन-कोट्स फर्मुला छ नि त्यसमा हामीले के गर्छौं n को सट्टामा 1 राख्छौं n को भ्यालु 1 हैन अनि नेग्लेक्टिङ हायर अर्डर देन 1 हैन भन्नुको मतलब डेल्टा हामीले दुईटा पोइन्ट लिएपछि त जस्तो एउटा पोइन्ट x0 अर्को पोइन्ट x1 भनेपछि हामीले कतिसम्म जानु पर्ने रहेछ त x0 र x1 बाट आउने भनेको डेल्टा y0 मात्र आउन सक्छ हैन एउटा मात्र आउन सक्छ भनेपछि हामीले डेल्टा y0 भन्दा उता जानु भएन है किनभने हामी दुईटा पोइन्ट मात्र युज गरिरहेका छौं यसमा हैन अब दुईटा पोइन्टबाट हाम्रो एउटा कतिवटा भ्यालु आउन सक्छ त डेल्टाको एउटा मात्र आउन सक्छ हैन
एक्स नट र एक्स वान गर्दाखेरि हाम्रो डेल्टा वाइ नट भनेपछि डेल्टा वाइ नट जहाँसम्म आउँछ त्योसम्म मात्र लिनु पर्यो होइन। हायर अर्डर देन 1 भनेपछि यसको अर्डर 1 छ, 1 भन्दा पछाडिकोलाई नेग्लेक्ट गरिदिने। ल अब माथिको फर्मुला हेरौँ त। अब फर्मुला हेर्दै हामीलाई ल अब I1 भनेको कति हुन्छ त? ल I1 भनेको कतिदेखि कतिसम्म हो? एक्स नटदेखि कतिसम्म हो? x1 सम्म होइन, इन्टिग्रेसन एक्स नटदेखि x1 सम्म हो होइन। अनि y dx इक्वल्स टु ल अब चाहिँ माथिको न्युटन कोट्स फर्मुलामा हेरौँ है सबैले। न्युटन कोट्स फर्मुलामा हेरौँ त n को भ्यालु कति राख्ने भनेको छ 1 हैन। लास्टको हेरौँ है nh छ नि त हैन। nh भनेपछि लास्टको भ्यालु 1 राखेपछि कति होला त्यो? यहाँ h मात्र बाँकी होला हैन। nh थियो हैन यहाँनिर बाहिर, अनि यस्तो ब्र्याकेट छ हैन, छ नि। त्यसपछि कति छ? y नट छ हैन, प्लस अब n/2 छ हैन। त्यहाँ माथिको फर्मुलामा हेरौँ है, तपाईहरु त्यहाँ कपीमा होला। त्यहाँ n/2 को ठाउँमा 1 को n को ठाउँमा कति हो? 1 हो। 1/2 डेल्टा y नट। अब हामीले के भन्यौं भन्दाखेरि डेल्टा y नट भन्दा पछाडी जानु पर्दैन है। हायर अर्डर अर्डर देन 1 इन न्युटन कोट्स फर्मुला भनेपछि दुईटा पोइन्ट युज गरेको छ भने डेल्टा y नट भन्दा अरु भ्यालु आउँदैन हैन। त्यसैले हामीले यो भन्दा पछाडी जानै पर्यो हैन। यसमा हामीले दुईटा भ्यालु मात्र लिन्छौं के है। x नट र x1 गर्यो भने हाम्रो त्यो डिफरेन्स टेबल बनाउँदाखेरि डेल्टा y नट मात्र आउँछ हैन, अरु केही पनि आउँदैन हैन। भनेपछि हामीले यो भन्दा उता जानु पर्दैन हैन। ल यो कसरी आयो बुझिन्छ हैन। n को ठाउँमा 1 राखेको है, त्यही न्युटन कोट्समा n को ठाउँमा 1 राख्दाखेरि त्यो 1h हुन्छ, अनि ब्र्याकेट छ, अनि y नट छ, अनि प्लस n/2 छ। n/2 भनेपछि 1/2 हुने भयो डेल्टा y नट हैन। ल अब यहाँ इन्टिग्रेसन चाहिँ x नट देखि x1 सम्मको मात्र हो हैन। I1 भनेको, I2 भनेको x1 देखि x2 सम्म हो हैन, x नट देखि x1। ल अब यसैलाई चाहिँ हल्का मिलाएर लेखौँ त, h इन्टु ल y नट प्लस अब डेल्टा y नट भनेको कति हो? डिफरेन्स टेबलमा हेरौँ त। x नट यसो सोचौँ है, डिफरेन्स टेबल बनाउँदाखेरि हाम्रो के गर्नु थियो? एउटा x नट x1 हुन्थ्यो हैन, y नट y1 हुन्थ्यो, अनि हाम्रो यहाँ जे आउँछ त्यो डेल्टा y नट हुन्थ्यो हैन। डिफरेन्स टेबल सोचौँ है हामीले त्यो न्युटन फर्वर्डको। डेल्टा y नट भनेको कति हो त? y1 माइनस y नट हो नि त हैन। तल्लोबाट माथिको घटाउँथ्यौं हैन हामीले। अनि ल भनेपछि कति रहेछ त? डेल्टा y नट भनेको y1 माइनस y नट हो हैन। हामीले त्यो टेबलमा चाहिँ त्यही गरिन्थ्यो हैन, तलको भ्यालुबाट माथिको भ्यालु चाहिँ घटाइन्थ्यो, डिभाइड बाइ कति 2 ल हैन। ल यो कसरी आयो बुझिन्छ हैन। डेल्टा y नट को भ्यालु कति राख्यौं? y1 माइनस y2। ल अब यसलाई सल्भ गरौँ त। यसलाई सल्भ गर्दा कति होला? ल यो 2 माथि गएर 2y नट माइनस n भनेपछि यो बाहिरको 2s बाहिर 2 चाहिँ आउँछ। 2y नट माइनस y नट गर्दाखेरि y नट प्लस ल यो कसरी आयो बुझिन्छ? एलसीएम लिएको है, एलसीएम लिएर बाहिरको 2 गयो हैन, h/2 y नट प्लस y। ल यो भयो। केही कन्फ्युजन छ यसमा? हेलो, यसमा के छ? यसमा कन्फ्युजन भनेपछि यो हामीले I1 को मात्र निकालेको छौं है। अहिले I1 को निकाल्यौं, अब यसै गरी I2 को निकालिन्छ है। I1 भनेको x नट देखि x1 सम्म हैन, हामी फिगरमा हेरौँ माथि हैन। I2 भनेको अब I2 को निकालौँ त यसै गरी है। ल सेम यही तरिका लगाएर I2 भनेको कति होला? यो x नट देखि x1 हो, यो चाहिँ x1 देखि x2 हैन, y dx है। x1 देखि x2 हैन, यो माथिबाट हामीले फिगरमा देखिन्छ नि त हैन। ए I1 भनेको कति देखि हो? x नट देखि x1 सम्म हैन। I2 भनेको x1 देखि x2 सम्म, I3 भनेको x2 देखि x3 सम्म हैन। In भनेको xn - 1 देखि xn सम्म है। हामीले यो I3 सम्म निकाल्नु पर्दैन, दुईटा सम्म निकाले हुन्छ है। I2 सम्म निकाल्नु हुन्छ। I2 भनेको कति होला? अब कति आउला त भन्दा यसमा h इन्टु y नट को सट्टामा कति आउला त? y1 आउला हैन, प्लस 1/2 डेल्टा हैन। यस्तो त आउला नि हैन, जस्तो x1 र x2 छ हैन। हामीले यो x1 देखि x2 सम्म हैन, x1 राखेको गर्दा यहाँ कति होला? डेल्टा
x1 र x2 यसको करस्पोन्डिङ y1 र y2 हैन भनेपछि डेल्टा y1 आउने भयो हैन डेल्टा y1 भनेपछि h into y1 x y0 सम्म y1 plus 1/2 डेल्टा y0 सम्म डेल्टा y1 आउने भयो हैन ल अब यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउला भन्दाखेरि h into ल यो भनेको y1 प्लस अब डेल्टा y1 भनेको कति हुन्छ ल यसो सोचौं त डेल्टा y0 भनेको y1 minus y0 छ डेल्टा y1 भनेको y2 minus y1 होला हैन y2 minus हैन डेल्टा y1 भनेको y2 minus y1 डिवाइड बाइ कति 2 भनेपछि यसलाई सल्भ गर्दाखेरि हाम्रो h/2 y1 प्लस y कति है यही मेथड लगाएर i2 को निकालेको हो केही पनि गरेको छैन अरु हैन यसमा लोअर लिमिट x0 थियो भनेपछि यहाँ y0 हुन्छ हैन यसमा y x1 छ भनेपछि यसमा y1 हुन्छ हैन यसमा डेल्टा y0 छ यसमा डेल्टा y0 हुन्छ हैन अनि डेल्टा y1 भनेको त y2 minus y1 हुन्छ हैन अनि यो गर्दाखेरि h/2 y1 plus y2 आयो हैन ल यसमा पनि केही छैन ल अब त्यसै गरी सिमिलरली लेख्दा हुन्छ है अब सबै गर्नु पर्दैन दुईले सम्म गरे पुग्यो सिमिलरली ल i3 को कति आउला यसो अब यही प्याटर्न अनुसार जाम प्याटर्न हेरौँ है ल i1 गर्दा h/2 y0 plus y1 आयो i2 गर्दा h/2 y1 plus y2 आयो भनेपछि i3 को कति आउला यसो सोचौं कति आउला यहाँनिर ल कति आउला भन्नुस् त कसैले प्याटर्न हेरेर केही थाहा होला नि h/2 y0 plus y1 भनेको i1 मा आयो यसमा कति आउला त y1 plus y2 सम्म भइसक्यो भनेपछि y2 plus यही प्याटर्न अनुसार गयो हुन्छ है अब सबै सल्भ गर्नु पर्दैन दुईटा गरे हुन्छ हैन कुनै कुनै मात्रै एउटा अहिले चाहिँ यो सिम्पल भएर दुईटा गरेको है त्यसैगरी अब in को पनि गरौँ न त लास्ट को भ्यालु पनि गरौँ in को कति होला त यो प्याटर्न अनुसार 1/2 y n minus 1 ल हैन यो प्याटर्न फलो गरेको अरु के पनि हैन हैन यसरी सल्भ गरेर निकाले पनि हुन्छ अब यो दुईटा गरिसकेपछि हामीले अब यस्तो होला भनेर थाहा पाइसकेको छ हैन माथि i1 र i2 निकाल्दिने हैन अब यो भ्यालुलाई पुटिङ इन 1 इक्वेसनमा राखौं है देयरफोर अब 1 मा राख्दाखेरि कति हुन्छ i माथिको हेरौँ त 1 इक्वेसन i कति थियो i1 plus i2 plus i2 थियो हैन भनेपछि अब यसलाई पुटिङ इन 1 गर्दाखेरि कति होला अब एउटै ठाउँमा राखौँ त h/2 यसलाई सबैलाई जोडौँ त i1 i2 i3 in भनेपछि h/2 कमन आउँछ हैन सबैबाट h/2 कमन आउँछ त्यसैगरी y1 हुन्छ y0 हुन्छ y0 plus y1 plus i2 को कति छ y1 plus y2 हो प्लस i3 को कति छ y2 plus y3 प्लस डैश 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 in को कति छ ल यो बुझ्यो सबैलाई जोडेको है हामीले i = i1 i2 i3 सबैबाट h/2 कमन छ हैन i1 मा कति थियो y0 plus y1 थियो हैन यो दुईटा थियो हो i2 मा कति थियो y1 plus y2 थियो हो i3 मा कति छ y2 plus y3 छ हैन यो i3 मा थियो in मा कति छ लास्टमा हो यति हो ल यो कसरी आयो बुझ्यो हैन एडिङ यो माथिको फर्मुलामा राखेर है i भनेको हामीले पहिला इन्डिभिजुअली निकालेर जोड्ने त हो नि अरु केही पनि गर्ने काम है ल अब यति गरेपछि हाम्रो फर्मुला त आइसक्यो है अब यसलाई चाहिँ मिलाएर लेखौँ त h/2 ल अब यसलाई मिलाएर लेखौँ त यसो हेरौँ त यसमा y0 र yn चाहिँ सिंगल सिंगल छ हैन y0 plus yn हैन अरु सबै चाहिँ 2 हुन्छ हैन y1 र y1 दुईटा छ हैन 2y1 हुने भयो y2 र y2 दुईटा छ भनेपछि 2y2 हुने भयो हैन प्लस अब 2 कमन लेख्दियौ हैन 2 कमन y1 प्लस y2 हैन यो 2 y1 र y1 भन्दा 2y1 अरु सबैमा 2 कमन आउने भयो हैन y2 र y2 प्लस डैश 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 लास्टमा yn-1 सम्म पनि त्यही हुन्छ भइहाल्यो फर्मुला हाम्रो यति नै हो ल i को ठाउँमा हामीले चाहिँ यो लेख्नु पर्छ i को ठाउँमा i भनेको हाम्रो कति हो त x0 देखि xn y dx हैन ल
यो कसरी आयो बुझ्यो हैन वाइ नट र वाइ एन चाहिँ सिंगल छ हैन फर्स्टको र लास्टको चाहिँ एउटा पिस मात्र सब दुईटैको एउटा एउटा छ हैन अनि बाँकी सबैको चाहिँ दुई दुईवटा छ हैन y1 दुईटा छ y2 पनि दुईटा छ अनि त्यसैगरी y3 पनि दुईटा होला हैन पछाडी गरेको भयो हामीले हैन त्यसैगरी yn सम्म चाहिँ दुईटा हुन्छ yn सम्म सबै दुईटा हुन्छ फर्स्ट र लास्टको चाहिँ सिंगल हुन्छ यति बुझ्नु है ल अब यो फर्मुला भइसक्यो हाम्रो यही फर्मुलालाई के भन्छ त हाम्रो सिम्पसन्स ट्रापेजोइडल कम्पोजिट ट्रापेजोइडल रुल भनेर भन्छ है यसलाई के भनिन्छ त कम्पोजिट ट्रापेजोइडल रुल र यसमा के कन्फ्युजन छ यो कसरी आयो भन्ने सोध्नु त के छ यसलाई चाहिँ कम्पोजिट ट्रापेजोइडल रुल भन्छ है अनि अब यसलाई चाहिँ अब ट्रापेजोइडल मात्र सोध्यो भने चाहिँ यस्तो पनि हुन्छ है कहिले ल अब चाहिँ यो ट्रापेजोइडल यो कम्पोजिट ट्रापेजोइडल भन्यो भने चाहिँ यो फर्मुला युज गर्नु पर्यो हैन अब कहिलेकाहीँ चाहिँ खाली ट्रापेजोइडल रुल भनेर n को भ्यालु चाहिँ दिएको हुँदैन है अब ट्रापेजोइडल रुलको चाहिँ त्यसको डेरिभेसन गर्नु पर्दैन त्यसको फर्मुला कति आउँछ भन्दाखेरि अब ट्रापेजोइडल रुलको फर्मुला लेख्नु है यो कति बेला युज हुन्छ यो पनि हुन्छ है ट्रापेजोइडल TRAP ट्रापेजोइडल रुल भनेर हैन यसको फर्मुला हुन्छ इन्टिग्रेसन x नट देखि xn y dx हैन यो खासै युज त हुँदैन तर कहिलेकाहीँ कुनै क्वेशनमा चाहिँ यो यस्तो दिइराको हुन्छ के हैन यो फर्मुला चाहिँ यो भनेको के हुन्छ भन्दाखेरि xn minus x नट डिभाइड बाइ 2 y नट ल अब ट्रापेजोइडल रुल मात्र भन्यो भने चाहिँ यस्तो हुन्छ है ट्रापेजोइडलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट र लास्ट पोइन्ट मात्र युज हुन्छ है यो वाइ नट भनेको लास्ट पोइन्ट हो हैन वाइ नट भनेको लास्ट हो yn भनेको पनि लास्ट हो हैन यो yn नट भनेको फर्स्ट हो फर्स्ट र लास्ट हैन यो ट्रापेजोइडल रुलमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट र लास्टको मात्र युज हुन्छ के वाइ नट र yn मात्र युज भयो हैन अरु यो 2 + 2 यो चाहिँ यो टर्महरु चाहिँ आएन दिएन है यसले हैन यो टर्महरु दिएन हैन अरु सबै त सेम छ नि हैन h भनेको चाहिँ हाम्रो xn - x नट त हो नि हैन h भनेको त्यो डिफरेन्स हैन h भनेको यसमा चाहिँ n भनेको 1 मान्नु पर्यो के हैन h को ठाउँमा xn - x नट है हाम्रो h भनेको कति हुन्छ त अब हामीले फर्मुलामा हेर्यौं h = xn - x नट बाइ n हुन्छ है अब n चाहिँ हाम्रो क्वेशनमा दिएको हुन्छ है अब यो म एउटा क्वेशन गर्छु हैन त्यसपछि क्लियर हुन्छ है यो फर्मुला कति बेला युज हुने त्यो पनि भन्छु है यो फर्मुलामा के मात्र ध्यान दिनु पर्यो भन्दाखेरि फर्स्ट र लास्ट पोइन्ट युज हुन्छ यो +2 हरु चाहिँ हुँदैन y नट + yn यहाँसम्म मात्र युज गर्ने भयो हैन अब तपाईहरुलाई चाहिँ यो एक्जाममा डिराइभ द ट्रापेजोइडल रुल युजिङ न्युटन कोट्स फर्मुला भन्यो भने चाहिँ हामीले यतिसम्म गर्दा हुन्छ है यो फर्स्टमा चाहिँ यो डाइरेक्ट उसको फर्मुला लेख्ने न्युटन कोट्सको हैन अनि त्यसैगरी यो फिगर बनाउने हैन यो फिगर बनाइसकेपछि ट्रापेजोइडल रुलमा चाहिँ यो दुईटा कुरा ध्यान दिनु पर्यो n = 1 राख्नु पर्ने हुन्छ हैन n = 1 राख्नु पर्ने हुन्छ अनि हाम्रो डेल्टा y नट भन्दा पछाडी जानु भएन हैन किनभने दुईटा पोइन्ट मात्र युज हुन्छ भनेपछि हाम्रो डेल्टा y नट पछाडी हामीले टर्महरु लेख्नु भएन है यो दुईटा कुरा ध्यान दिइसकेपछि हाम्रो अनि त्यसपछि जोड्ने त हो नि है अब हामीले सिम्पसन्समा चाहिँ हामीले के गर्छौं भन्दाखेरि n = 2 राखिन्छ है अब यही प्याटर्न फलो गर्नुपर्ने हामीले है त्यसैले यसको बुझ्न जरुरी छ हैन अब फलो गर्नुपर्ने प्याटर्न सब यस्तै हो अब सिम्पसन्समा हाम्रो तीनटा पोइन्ट युज हुन्छ हैन भनेपछि x नट देखि x2 सम्म युज हुन्छ त्यसमा चाहिँ है x1 बीचको हुँदैन है अनि त्यसमा चाहिँ n = 2 राख्नु पर्ने हुन्छ है यसमा चाहिँ 1 त्यसमा 2 सिम्पसन्स 3/8 मा चाहिँ 3 है यसरी चाहिँ राख्नु पर्ने हुन्छ है अब यही प्याटर्न फलो हुन्छ है अब एउटा क्वेशन गरौँ अनि हामीले त्यसपछि सकिन्छ हाम्रो है यो ट्रापेजोइडलको एउटा गरौँ है ल एक्जाममा आएको गर्छु है सुनिराज हेलो हजुर सर सुनिरहेको छ ल अब यो क्वेशन हेरौँ यो 2020 मै आएको रहेछ एउटा ट्रापेजोइडल रुलको क्वेशन कसरी सोध्छ एकचोटी हेरौँ है ल यसमा चाहिँ टेबलहरु केही दिएको हुन्न है यसमा टेबल भनेको हुन्न डाइरेक्ट इन्टिग्रेसन दिएको हुन्छ है हामीलाई यो चाहिँ अलिकता देखेको छैन राम्रोसँग हैन यसमा चाहिँ
यसमा चाहिँ 0 यस्तो यो चाहिँ कसरी यो क्वेसन नम्बर 6 मा हेरौँ है युज द ट्रापेजोइडल रुल विथ n इक्वल्स टु 4 भनेको छ हैन n इक्वल्स टु 4 छ टु एस्टिमेट dx बाइ यो यसको लिमिटको टर्म चाहिँ देखेको छैन तर त्यो 0 टु 4 हो है अब यसमा चाहिँ फोटोमा चाहिँ राम्रोसँग आएको छैन ल अब यो क्वेसन गरौँ है एकदम सिम्पल छ क्वेसन तपाईहरुले चाहिँ यो याद गर्दा हुन्छ त्यो फर्मुला है ल क्वेसन कसरी छ हामीले 4-5 वटा क्वेसन गरौँ हामीले आयो 0 to 1 हो कि 4 हो 0 to 4 है ए त 1 हो है त्यो चाहिँ 4 हो यसमा चाहिँ अलि देखेको छैन है ट्रेपेजोइडल रुल n जस्तो छ त्यसमा टु फाइन्ड 0 to कतिसम्म छ 0 to 4 हैन 0 to 4 n को भ्यालु कति छ 0 to 4 dx by 1 plus x square हैन हो यस्तो हैन क्वेशन ल 0 to n भएको पनि n इक्वल्स टु कति छ n equals to 4 n इक्वल्स टु 4 छ हुन्छ अब n भएको पनि 4 राख्ने त हो नि हैन त्यो n हो कि 4 म पनि कन्फ्युजमा छु है n भयो भने त्यो 4 नै हुन्छ किनभने n को भ्यालु 4 दिएकै छ हैन अब यस्तो क्वेशन चाहिँ हामीले एनालाइटिकल मेथडबाट गर्न मिल्छ हैन यसलाई 1/1 a स्क्वायर प्लस x स्क्वायर को इन्टिग्रेसन चाहिँ के हुन्छ फर्मुला बिर्से मैले एनालाइटिकलबाट गर्न सकिन्छ यसलाई तर हामीले त्यो मेथड गरिन्न नि त यसमा हैन यसलाई हामीले ट्रापेजोइडल रुलबाट गरौँ है अब ट्रापेजोइडल रुल भने पनि यो खासमा चाहिँ यसले कम्पोजिट भन्न खोजेको हुन्छ है किनभने यो पोइन्ट याद गर्नु है इफ n को भ्यालु चाहिँ हामीले यदि दिएको भए इफ n इज n ग्रेटर देन 1 छ भने त्यो भनेको कम्पोजिट ट्रापेजोइडल रुल लगाउनु पर्छ है कम्पोजिट लेख्नु पर्दैन हैन यो दिमागमा राख्नु हुन्छ है हैन ट्रापेजोइडल हैन n चाहिँ 1 भन्दा धेरै छ भने त्यसलाई चाहिँ कम्पोजिट ट्रापेजोइडल रुल चाहिँ लाउनु पर्ने हुन्छ है अथवा यहाँ n दिएको छ भने कुनै कुरामा n दिएको हुन्न हैन त्यस्तोमा चाहिँ हामीले ट्रापेजोइडलमा लाउनु पर्छ है यो फर्मुला लाउनु पर्छ हैन ल त्यस्तो क्वेशन पनि गरौँला अहिले ल यसले भन्न खोजेको हामीले कम्पोजिट ट्रापेजोइडल रुल लगाऊ भन्नु खोजेको है ल अब हामीले चाहिँ यसमा ल यो क्वेशन हेरौँ है अब कसरी गरिन्छ भन्दाखेरि यसलाई राम्रोसँग गरौँ है यो क्वेशन एउटा गरिसकेपछि हामीले मज्जाले गर्न सक्छ लेट के गरौँ भन्दाखेरि एउटा इन्टिग्रेसन i मानौँ हामीलाई क्वेशन कति छ 0 to 4 dx by 1 plus x स्क्वायर हैन यति हो क्वेशन अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हियर ल अब हाम्रो फर्स्ट पोइन्ट कति छ हाम्रो फर्मुला अनुसार जाम है x नट कति छ x नट देखि xn हो नि त हैन x नट भनेको इनिशियल कति छ 0 हो xn कति छ xn भनेको लास्ट टर्म 4 छ हैन अब हामीले h को भ्यालु निकाल्नु पर्यो हैन h भनेको के हुन्छ भन्दाखेरि xn minus x नट by n हुन्छ किनभने हामीले अघि क्वेशन गर्दाखेरि xn इक्वल्स टु x नट प्लस ns लेखेको थियौँ है फर्स्टमा त्यो क्वेशनमा हेरौँ त न्युटन कोट्सको ट्रिक गर्दाखेरि हैन xn इक्वल्स टु x नट प्लस ns हुन्छ हो भनेपछि यहाँ h को भ्यालु कति हुन्छ त h को भ्यालु चाहिँ xn minus x नट by h है n है यो n यो चाहिँ n हो है र यो फर्मुला चाहिँ याद गर्नु है यो चाहिँ यहाँ चाहिन्छ है हामीलाई ल यो कहाँबाट आएको भन्दाखेरि यसबाट हैन फर्स्टमा हामीले xn इक्वल्स टु x नट प्लस ns हैन त्यो माथि डेरिभेसन गर्दाखेरि यो हामीले कसरी आयो भनेर हेरेको थियौँ हैन ल अब निकालौँ त h को भ्यालु कति होला h इक्वल्स टु कति होला 4 minus 0 डिवाइड बाइ n को भ्यालु कति छ n को भ्यालु पनि दिएको छ हैन n इक्वल्स टु 4 छ हैन n को भ्यालु 4 n को भ्यालु ल अब यो कतिको हुन्छ h को भ्यालु 1 हुने भयो हैन हो यहाँसम्म के जे कुरा चाहिन्छ हामीले त्यो कुरा निकाल्यौँ हैन x नट भनेको इनिशियल xn भनेको लास्ट भने 4 नै हो 0 to 4 छ नि त यो माथिको भ्यालु हो के xn भनेको है x नट भनेको फर्स्टको भ्यालु हैन इनिशियल भ्यालु
एक्सएन भनेको चाहिँ लास्टको भ्यालु होइन हाम्रो चाहिँ यसरी हो नि त इन्टिग्रेसन कतिदेखि कतिसम्म हुनुपर्ने हो एक्स नटदेखि एक्सएनसम्म हुनुपर्ने होइन हाम्रो फर्मुला त यसमा आएको नि त होइन अघि एक्स नटदेखि एक्सएनसम्म एक्सएन इक्वल्स टु एन होला नि त हैन सधैँ अब एक्सएन इक्वल्स टु एन हुन्छ होला नि त सधैँ होइन सधैँ हुँदैन कहिलेकाहीँ यानको भ्यालु चाहिँ अब 2 पनि भन्न सक्छ हुँदैन सधैँ है यानको भ्यालु चाहिँ उसले गिभन दिएको हुन्छ है त्यो कुरा ध्यान दिनु है अब अरूको हामीले अर्को पनि गर्छौँ अहिले यानको भ्यालु फरक भएको है के यति बुझ्नु भन्दाखेरि यानको एक्स नट भनेको यो इनिसियल होइन इन्टिग्रेसनको लोवर लिमिट एक्सएन भनेको हायर लिमिट होइन एनको भ्यालु तपाईँहरूलाई 2 पनि दिएको हुनसक्छ 3 पनि 4 पनि जे पनि हुनसक्छ है त्यसैले सधैँ एक्सएन र एक्स नटको चाहिँ सेम हुँदैन भन्न मिल्दैन है यो चाहिँ यसमा मिलेको हो है कहिलेकाहीँ अब यसमा चाहिँ अर्कै दिनु पनि सक्छ नि एक्सएनको भ्यालु 2 पनि दिन सक्छ है र 2 गरेर पनि हामीले गरौँला याचको भ्यालु निकाल्न आयो होइन फर्मुला एक्सएन भनेको अब हामीले एउटा टेबल बनाउनुपर्छ है अरू क्वेसनमा चाहिँ हामीले टेबल दिएको हुन्थ्यो हामी त्यसबाट फर्मुला उयो गर्थ्यौँ होइन यसमा चाहिँ एउटा टेबल बनाउनुपर्छ ल यो चाहिँ टेबल अलि राम्रो याचको भ्यालु आइसक्यो होइन ल यो टेबल है यो टेबल चाहिँ यो टेबल बनाएर त्यहाँ देखाउने कपीमै यो चाहिँ त्यही बनाउनुपर्छ है ल यस्तो यसमा एक्स राखौँ यसमा भयो है ल अब हामीले के गर्छौँ भन्दाखेरि ल एक्सको सुरुको भ्यालु कति छ कतिबाट स्टार्ट छ 0 बाट स्टार्ट छ हैन 0 बाट कतिसम्म छ 0 बाट 4 सम्म छ हैन 0 ल अब यहाँ कति होला ल 0 h भनेको त त्यसको इन्टरभल त हो नि हैन इन्टरभल कति छ 1 छ भनेपछि 0 मा 1 जोड्नु पर्यो हैन कति हुने भयो h भनेको यसो डिफरेन्स हो नि त हैन ल 1 मा फेरि 1 जोड्नु पर्यो हैन 2 हैन h भनेको त डिफरेन्स हो नि हामीलाई थाहा छ नि 2 मा 1 जोड्दाखेरि 3 यो अलि ठुलो ठाउँ चाहिन्छ यसको लागि म यसलाई चाहिँ राम्रोसँग त्यो कसरी आयो अहिले हुन्छ यहाँनिर त्यस्तो टेबल र टेबल बनाउनु पर्ने हुन्छ है यस्तो अलि ठुलो भने यहाँ भ्यालु अलि धेरै आउँछ है यो भयो यहाँ एक्स लेख्ने यहाँ भयो हैन यहाँ इनिशियल भ्यालु लेख्ने है इनिशियल कतिबाट सुरु छ 0 बाट हैन y को हामीले अहिले निकाल्छौँ ल अब यहाँ कतिसम्म जाने हो यसपछि कति भ्यालु आउँछ भनेर थाहा पाउनुको लागि हामीले याद जोड्नु पर्यो हैन सेकेन्ड टर्म भनेको त x नट प्लस h त हो नि हैन x नट प्लस यो त इन्टरभल त हो नि दुईटाको बीचको हैन अब 0 मा 1 जोड्दाखेरि कति हुन्छ 1 हुन्छ h भनेको जोड्दै जाने हो के जोड्दै जाने कुरा हो त्यो इन्टरभल हो क्या त्यो h भनेको हैन इन्टरभल 1 मा 1 जोड्दा 2 हो 2 मा 1 जोड्दा 3 ल कतिसम्म लेख्ने भन्दाखेरि यहाँ फाइनल जबसम्म आउँदैन तबसम्म है 4 हैन फाइनल कति छ भयो अब यो चाहिँ 1 को अलि ठुलो बनाउनु ठाउँ चाहिन्छ ल यो कसरी आयो बुझ्नुभयो 0 देखि 4 सम्म हो हैन तर इन्टरभल कति छ 1 1 को इन्टरभल छ हैन भनेपछि यहाँ यदि 0.5 आएको भए त्यही अनुसारको गरिन्छ है इन्टरभल हैन अहिले 1 को इन्टरभल छ नि त हैन 1 को इन्टरभल भनेपछि 0 र 1 हैन 1 र 2 1 को इन्टरभल हुनु पर्यो क्या दुईटाको बीचमा 2 र 3 3 र 4 हैन h भी निकाल्नु ल अब हामीले y को करेस्पोन्डिङ भ्यालु निकालौँ त ल निकालौँ त x को ठाउँमा 0 राख्दाखेरि यो इक्वेसनमा कति हुन्छ यो चाहिँ क्याल्कुलेटरबाट गर्न पनि पाइयो है हामीले ल सेट गरौँ त हाम्रो इक्वेसन कति छ त्यो हाम्रो इन्टिग्रेसनमा हेरौँ 1/1 प्लस x स्क्वायर छ हैन त्यसलाई सेट गरौँ त क्याल्कुलेटरमा 1/1 प्लस x को ठाउँमा चाहिँ a राख्दा पाइयो है a राखौँ त a को स्क्वायर है इक्वल्स टु ल x को ठाउँमा 0 राख्दा कति हुन्छ हेरौँ है यो इक्वेसनमा राख्ने है यो इन्टिग्रेसनमा जे दिएको हुन्छ त्यसमा राख्नुपर्छ है ल फर्स्टमा म राख्छु फर्स्टमा 0 राखौँ है ल 0 राख्दा 0 आउँछ हो यसमा राख्ने है यो भनेको fx हो नि त हैन y हो ल अब अर्कोबाट कति राख्नु पर्यो x को ठाउँमा 1 हो ल 1 राख्दा कति हुन्छ ल कसरी गर्नुभयो गरेको भए भनौँ त गरेको छ कसैले x को ठाउँमा 1 राख्दा
0.5 आउँछ हैन, यसमा राख्ने हो क्या है। त्यसै गरी अब 2 राखौँ, 2 राख्दा कति हुन्छ, फरक आयो भने भन्नु है मलाई। 3 राख्दा कति हुन्छ हेरौँ, 3 राख्दा 0.1 हो। ल अब 4 राखौँ त, 4 राख्दाखेरि कति आउँछ 0.0588 हो। ल यही आउँछ हैन, यसो हेरौँ त हामीले। ल यहाँसम्म बुझ्यो, केही कन्फ्युजन छ भने सोधौँ त। हेलो, के छ यसमा, यो टेबल कसरी आयो भन्ने के कन्फ्युजन छ? हामीले टेबल चाहिँ यस्तो भनिदिनु न सर, यो टेबल y को भ्यालु निकालेको। यसरी हो क्या, हामीलाई क्वेसन चाहिँ यो छ हैन। हेरौँ, हामीले कतिको इन्टिग्रेसन निकाल्नु पर्ने छ, 0 देखि 4 सम्म हैन। dx बाई यो कति छ 1/1 + x² हैन, यो भनेको यस्तै त हो नि, 1/1 + x² dx हैन, यस्तो त भयो हैन। भनेपछि fx हाम्रो इक्वेसन कति रहेछ, fx भनेको यो हैन। भनेपछि fx कति रहेछ त यसमा 1/ यहाँ दिएको भयो, जे हुन्छ दिएको हुन्छ त्यो भनेको fx हुन्छ क्या हैन। ल यतिसम्म बुझ्यो। अब हामीले के गर्छौँ, गिभन भ्यालु लेखौँ है। x0 भनेको 0 छ, x0 भनेको लोअर लिमिट है, लोअर लिमिट 0 छ। xn भनेको हायर लिमिट हैन, माथिको लिमिट, माथि कति छ 4 छ हैन, 4। n को भ्यालु कति दिएको छ हामीलाई क्वेसनमा, 4 भनेको छ है। अब n को भ्यालु चाहिँ अरू पनि दिन सक्छ है, यो n को भ्यालु 4 छ। भनेपछि हामीले h को फर्मुला के हुन्छ, xn - x0/h हुन्छ है। यो फर्मुला याद गर्नु हैन, यसबाट आएको xn - x0/h गर्दा 1 आयो हो कि हैन, 1 आयो हैन। ल 1 आइसकेपछि अब यो h भनेको खासमा के हो त, हामीले यसो बुझौँ त। h भनेको त हाम्रो इन्टरभल हो कि हैन, हाम्रो जस्तो पहिला पहिला हामीले यो भन्दा अगाडि क्वेसनहरुमा हाम्रो डिफरेन्सिएसन गर्दाखेरि हामीलाई टेबल दिएको हुन्थ्यो हैन, x र y। यसमा हामीले दुई h को भ्यालु कसरी निकालिन्थ्यो, यो दुईटा बीचको डिफरेन्स हो कि हैन h भनेको, हो नि। h भनेको इन्टरभलको डिफरेन्स हो हैन। भनेपछि हाम्रो सुरुदेखि कतिबाट भाग्छ, 0 बाट भाग्छ हैन, 0 बाट भाग्छ। अब इन्टरभल कतिको छ 1 1 बढाउँदै जाने सोच्नु पर्यो के। यो 1 भनेको मतलब एक एक बढाउँदै जाने भनेको है, एक एकले बढाउँदै जाने। यदि यहाँ 2 आएको भए 2 2 ले बढाउँदै जाने भन्ने हुन्थ्यो के, 3 आएको भए 3 3 ले बढाउँदै जाने हैन। कबसम्म बढाउने भन्दाखेरि जबसम्म लास्टको भ्यालु आउँदैन है। लास्टको भ्यालु नआउँदासम्म हामीले यो इन्टरभलले बढाउनु पर्यो है। अब हामीले ल भनेपछि पहिला सुरु 0 बाट गर्नु पर्यो हैन, किनभने इनिशियल 0 छ। अब 0 मा एक एकले बढाउँदै जाने भनेको छ हैन, एकले बढाउँदै जाँदा कति हुन्छ, 0 मा 1 जोड्दा 1, 1 मा जोड्दा 2, 2 ले 3, 3 मा 4 हैन। ल अब यो कसरी आयो बुझ्यो हैन, 4 सम्म जानु पर्यो हैन, किनभने लास्ट भ्यालु 4 छ हैन। यहाँ 6 छ भने 6 सम्म जानु पर्यो है, यहाँ इन्टिग्रेसनमा हेर्ने हाम्रो 4 सम्म छ नि त। ल अब त्यो भइसकेपछि हेरौँ, अब x को कोरेस्पोन्डिङ भ्यालु पनि निकाल्नु पर्यो हामीलाई हैन। हाम्रो फर्मुलामा त हामीलाई y0 को भ्यालु चाहिरहेको छ हैन। फर्मुला हेरौँ त माथि, त्यो सिम्स ट्रेपेजोइडलको y0 प्लस कति छ हैन, त्यो यो किन निकालेको अहिले हामीलाई थाहा हुन्छ क्या हैन। भनेपछि यसको कोरेस्पोन्डिङ भ्यालु निकाल्नु पर्यो हैन। भनेपछि fx कति छ हाम्रो 1/1 + x² छ हैन। अब x को ठाउँमा 0 राख्दा y को कति आउँछ 1/1 + 0 हुन्छ हैन। 1/1 + 0 भनेको 1/1 + 0 स्क्वायर। यो 1/1 + 0 कति हुन्छ, 0 राख्दा 0 नै हुन्छ हैन। 1/1 प्लस यहाँ त 1 हुन्छ क्या हैन, 0 राख्दा 1 हुन्छ, सरी x को ठाउँमा 0 राख्दा 1 हुन्छ हैन। यो बुझ्यो हैन यसमा। ल अब x को ठाउँमा 1 राखौँ त, 1 राख्दा 0.5 हैन। 1/1 + 1 भनेको 1/2, 1/2 भनेको 0.5। अब 2 राख्ने, 2 राख्दा हुन्छ हुन्छ हैन, बुझ्नु भयो। हुन्छ सर, बुझ्यो, टेबल बुझ्यो, अगाडि जान्छ। ल अब टेबल बुझिसकेपछि अब त यो किन निकालेको टेबल भनेको अब बुझिन्छ के। अब यो युजिङ ट्रेपेजोइडल रुल लेखौँ है। ल माथिको फर्मुला हेरौँ त, के छ x0 देखि xn। हाम्रो क्वेसन के छ dx बाई, ल पहिला चाहिँ उ लेखौँ न त, फर्मुला लेखौँ ल। ल ट्रेपेजोइडलको फर्मुला हेरौँ त, माथि कति छ h/2 छ हो, y0 प्लस yn छ हो हैन। फर्स्टको र लास्टको चाहिँ सिंगल भ्यालु हुन्छ, बाँकी सबै 2 ले
2 कमन हुन्छ हैन बाकी सबैमा हैन y0 र yn फर्स्ट र लास्ट बाहेक अरु सबैमा 2 कमन हुन्छ हैन y1 + y2 + ड्याश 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 कतिसम्म हैन यही त हो नि फर्मुला हो y0 र yn भनेको फर्स्ट र लास्टको चाहिँ एउटा एउटा हुन्छ बाकी सबै बीचको जति पनि हुन्छ सबै चाहिँ दुईटा दुईटा हुन्छ हैन भनेपछि 2 कमन आएको हो है त्यो बुझ्नु पर्यो है यो फर्मुला चाहिँ नलेख्दा पनि हुन्छ एक्जाममा हैन याद गर्दा यो फर्मुला युज गरौँ त यसमा हाम्रोमा f024 dx by 1 plus ल हाम्रो फर्मुला यही हैन हामीले क्वेशन यो हैन 024 dx by 1 plus ल यसमा h को भ्यालु कति आएको थियो हाम्रो हेरौँ h को भ्यालु कति छ 1 छ हैन हो माथि हेरौँ त h को भ्यालु 1 2 ल यो फर्मुलाले के भन्न खोजेको भन्दाखेरि फर्स्ट र लास्टको लागि एउटा एउटा लेख्नु बाकी सबैलाई चाहिँ 2 ले चाहिँ कमन गरेर लेख्नु भन्यो हैन ल फर्स्ट को लास्ट को हेरौँ त ल हामीलाई चाहिँ y0 चाहिरहेछ के किनभने हामीले यो निकालेको के फाइदा भयो भन्दाखेरि यो x0 हो यो y0 हैन यो y0 हो y1 y2 y3 y4 हो यहाँ चाहिने भएर हामीले यो निकालेको हो के टेबल नत्र हामीलाई पर्थेन टेबल हैन ल हेरौँ y0 फर्स्ट को र लास्ट को एक एक पिस हैन फर्स्ट को चाहिँ 1 छ हैन 1 प्लस लास्ट को कति छ 0.0588 हो प्लस अब 2 बाकी सबैलाई 2 ले मल्टिप्लाई गर्ने हैन बाकी कति छ 0.5 प्लस 0.2 प्लस 0.1 भइहाल्यो नि फर्मुला नलेख्दा पनि हुन्छ है यो हामी डाइरेक्ट यो लेख्दा हुन्छ है यो मैले अब यो फर्मुला चाहिँ रिमाइन्ड गर्नको लागि ल यो कसरी आयो बुझ्यो फर्स्ट को र लास्ट को लागि एउटा एउटा हैन y0 र yn एउटा बिचको सबैलाई 2 ले मल्टिप्लाई गर्ने हैन फर्मुला इजी छ सम्झिन हैन यो ल यसलाई गरौँ त कति आउँछ ल क्याल्कुलेटर छ 1.329 1.329 यस्तो यस्तो आउँछ अब यो गरौँ त सबैले आउँछ होला हैन ल आउँछ सर ल अब यसको आन्सर मिल्यो कि मिलेन भनेर हेर्नको लागि क्याल्कुलेटरमा हामीले हेर्न सकिन्छ है त्यसको लागि हाम्रो यस्तो क्याल्कुलेटर चाहिन्छ है फेरि उस्तोमा साइन्टिफिकमा हुँदैन है आउँछ हैन यो इन्टिग्रेसन निकाल्न क्याल्कुलेटरमा आउँछ सर त्यो अल्फाको मुनिले हेर्नु त ठ्याक्क अल्फाको तल एउटा इन्टिग्रेसनको छ हैन बटन इन्टिग्रेसनको त्यहाँ खिच्ने हैन अल्फाको ठ्याक्क मुनि छ अल्फा गर्ने अनि 1/1 + x² गरौँ त 1 + x² हैन ल त्यसमा लिमिट राख्ने पनि दिएको छ हैन लिमिट राखौँ त लिमिट कतिसम्म छ त्यो एरोको सहायताले माथि लगाउँ है 0 देखि 4 सम्म अलि टाइम लगाउँछ है 1.325 अलि टाइम लगाउँछ है ल त्यो क्याल्कुलेटरबाट पनि निकाल्नु भयो अनि 1.325 क्याल्कुलेटरबाट कति आउँछ क्याल्कुलेटरबाट गर्दाखेरि 1.325 भनेपछि हाम्रो आन्सर ठीक रहेछ हैन यो 32 अब एक्ज्याक्ट त आउँदैन हैन एक्ज्याक्ट आउँदैन तर 32 मिलेपछि हाम्रो मिल्यो है यसरी गर्न हामीले सकिन्छ ल यसको हामीले अझ क्वेशनहरु भोलि पर्सि गरौँ है हुन्छ अब यसो गरौँ त तपाईहरुले ट्राई गर्नु है आज गएर यानको भ्यालु 2 राखेर चेक गर्नु त ल सबैले यानको भ्यालु 2 निकाल्नु यही क्वेशनलाई यानको भ्यालु 2 राखेर है त्यो चाहिँ ट्राई गर्नु अहिले त यानको भ्यालु 4 छ नि त हैन अब यानको 2 राख्नु अनि 2 राख्दाखेरि याचको भ्यालु पनि फरक आउँछ याचको फरक आइसकेपछि टेबल पनि फरक आउँछ हैन अनि त्यसपछि गर्नुस् अनि आन्सर चाहिँ गर्नुस् कति आउँछ है यो कति होला ल म एकैछिनमा भइहाल्छ h को कति होला 4 - 0 डिवाइड बाइ n को भ्यालु भनेको 2 भनेपछि 2 हो h को भ्यालु 2 हैन भनेपछि अब हाम्रो टेबल कस्तो होला यसो हेरौँ है टेबल कस्तो होला यस्तो x र y कतिबाट स्टार्ट 0 बाट हैन 0 बाट 2 को डिफरेन्समा जानु पर्यो हैन अब 2 भनेपछि 2 को इन्टरभलमा 2 2 ले बढाउने भनेको 0 2 यसमा जम्मा 3टा भ्यालु मात्र आउने भयो है अब यो 0 राख्दाखेरि कति आउला हेरौँ त त्यसमा 1/1 + 1 आउँछ 1/1 + 4 राख्दा कति हुन्छ 1/1 + 2² भनेको 1/5 हुन्छ हैन 1/5 भनेको 0.2 आउला हैन 0.0588 हो यानको भ्यालु 2 मा है यानको भ्यालु 2 मा हाम्रो टेबल सानो हुने भयो हैन ल त्यसमा चाहिँ अब i को भ्यालु कति हुने भयो इन्टिग्रेसन कति आउँछ h/2 भनेको 2/4 h/2 भनेको 2/2 फर्स्ट र लास्ट को लागि
1 + 0.0588 प्लस अब यो बिचको अरू बाँकी जुन छ त्यसलाई चाहिँ 2 ले है 2 × 0.2 यो कति आउँछ गरौँ त 1 + 0.0588 प्लस 2 × 0.2 1.458 यसमा चाहिँ एकदम भास्ट डिफरेन्स आयो है 1.458 हैन त्यसैले चाहिँ याचको भ्यालु चाहिँ जति बढी भयो त्यति चाहिँ हाम्रो एक्युरेट आउँछ है हैन यो चाहिँ अब एकदम डिफरेन्स आयो हाम्रो उसभन्दा है एरर आयो हैन एचको भ्यालु हाम्रो जति धेरै छ नि हैन जति धेरै पोइन्टहरु हामीले लियौं हैन त्यति हाम्रो बढी एक्युरेट आउँछ है रिजल्ट यसले चाहिँ त्यो देखाउँछ है एन को भ्यालु 2 भनेको भए हाम्रो यति आउँथ्यो आन्सर है यो रङ भन्न खोजेको हैन है तर यो चाहिँ एक्युरेट आउँदैन एक्युरेट कम छ भन्ने खोजेको है तर यस्तो एक्युरेट नभएको चाहिँ क्वेशन दिन्न हैन यसरी गर्न सकिन्छ है एन को भ्यालु फरक हुन सक्छ ल अब आज यति गरौँ भोलि अर्को गरौँ है यसको क्वेशनहरु अझ गरौँ हुन्छ त्यो फर्मुला सम्झिनु भइहाल्छ अरु केही पनि छैन ल अब आज यति गरौँ है